ठीक छ ठीक छ सर ठीक छ गो अहेड ओके ल थैंक यू ल सबै साथीहरुलाई नमस्कार आज हामी शिक्षक सेवाको तयारी कक्षामा छौ यहाँलाई कोर्स अफ कन्टेन्टको बारेमा ज्ञाता नै हुनुहुन्छ त्यति भन्नु पर्दैन क्लियर छ अब बाकी गुरु म यहाँहरुलाई अलिकति आज के भन्छु भने यो कसरी पढ्नु भएको छ सामान्य ज्ञान भन्दा चाहिँ हामी सामान्य ज्ञान भन्छौ तर हामी ओभरअल चाहिँ जान्नु पर्ने चाहिँ असामान्य नै हो जसको लिमिटेसन छैन भन्छु म यो हामीले तयारी गरिने शिक्षक सेवा आयोगको यो कोर्स अफ कन्टेन्टमा भित्र छिर्दा जुन हामीलाई चाहिँ यहाँनिर चाहिँ कोर्स अफ कन्टेन्ट दिएको छ यो नेपालको आर्थिक विकास भनेर नेपालको अर्थतन्त्रको स्वरूप विकासका आर्थिक पूर्वाधारहरू जस्तो शिक्षा उद्योग अथवा कृषि स्वास्थ्य व्यापार यातायात पर्यटन सञ्चार विद्युत यी भनेका नेपालका इकोनोमिक डेभलपमेन्टका ड्राइभर्सहरू हुन् जसले नेपालको अर्थतन्त्रमा अत्यन्त महत्त्वपूर्ण क्षेत्र ओगर्छ त्यति मात्रै नभएर यसको हामीले अलिकति डिटेल र नेपालको अवस्था के छ र यसले नेपालको जिडिपी जिएनपी नेपालको चाहिँ अथवा चाहिँ इम्प्लोइमेन्ट रोजगारी लगायतका र नेपाल सरकारले अहिलेसम्म गरेका यसको तथ्याङ्क अनि त्यसपछि यो सँगसँगै गरेका विकासका क्रियाकलापको बारेमा महत्त्वपूर्ण हुन्छ ती विषयवस्तुहरू जान्नुपर्ने हुन्छ त्यसपछि यो सँगसँगै अर्को भनेको योजनाबद्ध विकास चालु आवाधिक योजना र बजेटको कुरा यसमा अलिकति तपाईँलाई म डिटेल लान्छु किन म पनि यसैसँग सम्बन्धित छु र म पनि अहिले राष्ट्रिय योजना आयोग र प्रधानमन्त्री कार्यालय अन्तर्गत कार्यरत हो र अर्को कुरा भनेको राष्ट्रिय गौरवका आयोजनाहरू जति पनि हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजना भनेर नेपाल सरकारले चाहिँ छन् ती विषयवस्तुहरू कति छन् कस्ता छन् र कसरी छन् भन्ने कुराहरू चाहिँ उल्लेख गर्छौँ अनि यो सँगसँगै अर्को हामीले जान्नुपर्ने केही समसामयिक यस विषयका कुराहरू पनि म गर्छु कन्टिन्यू जान्छौँ यहाँहरूलाई चाहिँ त्यस्तो कन्फ्युजन भएको कुराहरू पछि लास्टमा एकदम चाहिँ टु दि पोइन्ट विषयवस्तुतिर रहेर च्याट बक्समा राखिदिनु होला म हेर्छु सबै एकैचोटि बोल्न थाल्नु हो भने त त्यो सम्भव नहोला करिब करिब अब 650 जति हुनुहुन्छ र यहाँहरूलाई लास्टमा मैले यसका केही चाहिँ नमुना क्वेसन एन्सर पनि पछि चाहिँ तपाईँलाई चाहिँ ट्रान्सफर गर्नेछु दिनेछु र त्यति मात्रै नभएर यो विषयसँग सम्बन्धित हामीले रिलेटेड पढ्नुपर्ने कुराहरू चाहिँ के हो त भन्ने कुरामा यहाँहरूले त्यति वरी हुनु पर्दैन मैले यहाँ देखाउने कुराहरू भनेको धेरै कुरा हुन्छन् सक्नुहुन्छ केही कुरा टिप्दा स्क्रिनसट गर्दा हुन्छ र त्यो विषयवस्तुको बारेमा यहाँहरूले चाहिँ पिडिएफ फाइल अथवा पछि यसको चाहिँ डिटेल नोट चाहिँ पाउनुहुन्छ र अहिलेसम्म पुराना केही चाहिँ लोकसेवाले सोधेका र यो सँगसँगै पछिल्लो पटक अथवा एक दुई पटक आयोगले पनि यससँग रिलेटेड गरेर सोधेका क्वेसनहरू पनि म यो भन्ने दौडानमा चाहिँ सेयर गर्दै जान्छु र त्यो सँगसँगै यहाँहरूलाई चाहिँ अर्को कुरा चाहिँ के क्लियर होस् भने यी विषयवस्तुहरू भनेका तपाईँहरूले अरू पढ्यो भन्दा अलिकति चाहिँ गाह्रो वा अलिकति चाहिँ क्रिटिकल्ली चाहिँ यसलाई चाहिँ जान्नुपर्ने हुन्छ जस्तो तपाईँले नेपालको भूगोल पढ्नु होला नेपालको इतिहास पढ्नु होला यो भनेको हिज पढ्नु आज पढ्नु भोलि पढ्नु कुनै एबिसीको किताब पढ्नु तात्विक भिन्नता छैन एउटै हो नि त एकपटक सिकिसकेपछि अथवा आइक्यू नै तपाईँले एकचोटि सिकेपछि पछि त्यसको आइडिया जान्नुहोस् तपाईँलाई ओभर टाइममा हुन्छ तर मैले यहाँ भन्ने यी विषयवस्तुहरू भनेको मूलत हाम्रा कस्ता विषयवस्तु हुन् त भन्नुहुन्छ भने देखिरहनु भएको छ नि ऊ त कस्ता विषयवस्तुहरू हुन् त भन्दाखेरि यी विषयवस्तुहरू भनेका कन्टिन्यू चाहिँ गइरहने अथवा चाहिँ चेन्ज हुने विषयवस्तु हुन् चेन्ज हुने विषयवस्तु हुन् त्यो चेन्ज हुने विषयवस्तु भनेको कस्तो हो त भन्नुहुन्छ भने जस्तो अहिले हामीले अर्थतन्त्रको बारेमा चाहिँ जान्नु र अर्को वर्ष भनेको यसको डेटा चेन्ज हुँदै जान्छ जस्तो अहिलेको आर्थिक वृद्धि दर र अर्को वर्षको आर्थिक वृद्धि दर चाहिँ के हुँदै जान्छ परिवर्तन हुँदै जान्छ त्यस कारणले गर्दाखेरि यो प्रत्येक वर्षको डेटा चाहिँ जान्नुपर्ने हुन्छ त्यस कारण चाहिँ तपाईँले अहिले पढ्नु र अर्को वर्ष गत वर्षको किताब पढ्नुमा चाहिँ त्यो तात्विक अन्तर हुन्छ त्यस कारण रियल डेटा चाहिँ भनेको कन्टिन्यू जान्नुपर्ने हुन्छ यसको निम्ति हामीले जान्नुपर्ने चालु बजेट जान्नु पर्यो नेपाल सरकारले चाहिँ जारी गरेका यस्ता आर्थिक सर्वेक्षणहरू जान्नु पर्यो अनि योजनाहरू जान्नु पर्यो अनि यो सँगसँगै नेपाल सरकार र अहिले त अझै प्रदेश लगायतका विभिन्न यिनी चाहिँ इकोनोमिक स्टाटसहरू जस्तो गरिबीको स्टाटसहरू अनि त्यसपछि उद्योगको स्टाटसहरू भनेको गभर्मेन्ट अथेन्टिक डेटाबाट अथवा अथेन्टिक अफिसियल वेबसाइटबाट मात्रै हेर्दा चाहिँ हुनुपर्छ स्क्रिन आएको छैन भन्नुभएको छ एकैछिन है त मैले स्क्रिन
ओके किन यहाँ स्क्रिन आएन त फेरि मैले स्क्रिन देखाइरहेको छु एकैछिन है ओके ल अहिले आयो होला ठिक छ क्लियर छ भन्नुहोस् है स्क्रिन यहाँकोमा किन आएन फेरि एकैछिन है ओके ल अहिले स्क्रिन आएको छ है ल ओके ठिक छ मैले अब तपाईँलाई हामीले चाहिँ पढ्नुपर्ने विषयवस्तुहरू पनि भयो यहाँहरूले चाहिँ देखिहाल्नु भयो स्क्रिनमा र अब यो विषयलाई चाहिँ कसरी पढ्ने त मैले अलिकति यहाँ चाहिँ यहाँहरूले चाहिँ पढ्ने कुराहरू भन्छु जस्तो फर्स्ट अफ अल तपाईँहरूले चाहिँ के विचार गर्नुहोस् भने यी विषयवस्तुहरू जान्नको निम्ति मैले यहाँ देखाएका केही विषयवस्तुहरू छन् जस्तो कसरी पढ्ने के पढ्ने कहिले पढ्ने कुनै पनि विषयवस्तुलाई यहाँले जिके पढ्दाखेरि 5W क्वेसन बनाएर पढ्ने चाहिँ बानीको विकास गर्नु होला है 5W भनेको के पढ्ने कसरी पढ्ने होइन के लेख्ने कहिले लेख्ने जस्तो कुरा हुन्छ नि कुनै पनि कुराहरू डेटा हुन्छन् अनि कुनै पनि कुराहरू चाहिँ मृत्युका हुन्छन् कुनै जन्मका हुन्छन् कुनै घटनाक्रमका हुन्छन् भने यस्ता विषयवस्तुहरूलाई चाहिँ हरेकलाई तिथि मितिसँग जान्नुपर्ने हुन्छ हामीले वन वेबाट मात्रै पढिरहेका हुन्छौँ त्यसलाई चाहिँ ओभरअल रूपमा चाहिँ जान्नुपर्ने हुन्छ त्यसो गरियो भने पर बल्ल त्यहाँसम्म पुग्न सकिन्छ भन्ने हो ओके हजुर स्क्रिन अझै पनि देखिएन अब त्यसो भए आर्थिक विकास भनेको के हो त टु दि पोइन्ट मैले सुरुमा भने आर्थिक विकास भनेको के होला त देख्नु भएको छ यहाँले स्क्रिन आइरहेछ कसैले एकजनाले कसैले भनिदिनुहोस् त स्क्रिन देखिएको छ सर उहाँहरूको समस्या हो ए म अहिले चाहिँ आर्थिक विकास भनेर देखाइरहेको छु त्यो क्लियर छ नि होइन क्लियर छ सर क्लियर छ ए ओके ल म अहिले हाम्रो के पढ्ने कसरी पढ्ने भन्ने स्क्रिन छ देखिन्छ ए होइन होइन म अगाडि गइरहेको छु त्यो भनेर यहाँ मेरोमा चाहिँ डबलमा त्यस्तो देखिएन र हो यो मैले आर्थिक विकास भनेर यो देखाइरहेको त्यो आयो कि आएन भने म कन्टिन्यू आर्थिक विकास आएन पढ्नुहोस् है अलिकति मेरो यो यसमा एक सेकेन्ड आर्थिक विकास आयो सर आयो ए ल आयो ओके ल अब हामी बल्ल कोर्स अफ कन्टेन्टमा छिर्यौँ अब यहाँबाट तपाईँलाई अहिलेसम्म यो क्वेसन कति आउँछ भन्ने त यहाँहरूले हेर्नुभयो होला यो सबै अहिले मैले देखाएका कोर्स अफ कन्टेन्टबाट करिब करिब तपाईँलाई 5 क्वेसनहरू आएको देखिन्छ अथवा यसको कोर्सको डिजाइनबाट अब आर्थिक विकास र कहिले काहीँ आर्थिक वृद्धि भनेर सोधिन सक्छ ख्याल गर्नु होला आर्थिक विकास र आर्थिक वृद्धि भनेको फरक विषय हो र नेपालको योजनाले आर्थिक विकास वा आर्थिक वृद्धि केलाई चाहिँ जोड दिएको छ भन्यो भने हामी के भन्नुपर्छ त भन्दा हामीले आर्थिक विकासलाई हो जोड दिएको तर आर्थिक वृद्धि बिना चाहिँ आर्थिक विकास चाहिँ सम्भव छैन त्यस कारण आर्थिक वृद्धि भनेको देखिने हुन्छ आर्थिक विकास भनेको के हुन्छ भन्दा त्यो भनेको लङ टर्मसम्म र दिगो रूपमा हुन्छ त्यस कारण आर्थिक विकास भन्नाले हामीले कुनै पनि देशको अर्थतन्त्रमा त्यस्ता सामाजिक परिसूचकहरूमा भएको गुणात्मक वृद्धि चाहिँ आर्थिक विकास हो त्यस कारण मैले यहाँ तपाईँलाई चाहिँ अलिकति क्लियर होस् भनेर मात्रै यसलाई चाहिँ अलिकति डिफाइन गरेको हो त्यस कारण आर्थिक विकास जहिले पनि क्वालिटी र क्वान्टिटी दुइटैको सम्मिश्रण हो तर आर्थिक वृद्धि भनेको देखिने मात्रात्मक रूपमा र साधनको रूपमा मात्रै हेर्ने गरिन्छ ओके अब त्यसो भए हाम्रा अर्थतन्त्रका आधारहरू के हुन् त अर्थतन्त्रका चारवटा आधारहरू हुन्छन् अर्थतन्त्रका चारवटा आधार यहाँहरूले हेर्न सक्नुहुन्छ कुनै पनि देशको अर्थतन्त्रका चारवटा आधार हुन्छन् भने नेपाल
सरकारले अथवा नेपालको चाहिँ यो आर्थिक नीतिले चारवटा आधारहरूलाई चाहिँ उल्लेख गरेको छ। ती चारवटा आधार भनेका एउटा भनेको वास्तविक आधार हो, दोस्रो भनेको बैंक बीमा र पूँजी बजार हो, तेस्रो भनेको सार्वजनिक वित्त हो र चौथो भनेको बाह्य क्षेत्र हो। यसरी अर्थतन्त्रका चारवटा आधारहरू हुन्छन्। अब यहाँहरूलाई लाग्न सक्ला यो चारवटा आधारहरूलाई फेरि कसरी वर्गीकरण गरिएको छ त नेपालको हामीले अर्थतन्त्रको स्वरूप भन्छौँ नि, यी अर्थतन्त्रको स्वरूप यही चारवटा आधारमा चाहिँ निर्धारण भएको हुन्छ। जस्तो हामी चाहिँ रियल सेक्टर वास्तविक क्षेत्रभित्र फेरि तिनवटा आधारहरू हुन्छन्, त्यो प्राथमिक क्षेत्र हो, द्वितीय क्षेत्र हो र तृतीय क्षेत्र हो। अब फेरि यो प्राथमिकता क्षेत्रभित्र फेरि कृषि, वन, मत्स्यपालन, खानी र उत्खनन जस्ता विषयवस्तुहरू यी भनेको फर्स्ट प्रायोरिटी सेक्टर हुन्। त्यसपछि सेकेन्ड सेक्टर भनेको फेरि उत्पादनमूलक, उद्योग, निर्माण, विद्युत, ग्यास र पानी। तृतीय क्षेत्र भनेको सेवा क्षेत्र हो। त्यो सेवा क्षेत्रभित्र फेरि कुन कुन पर्छन् भन्दा जस्तो हाम्रो रेमिट्यान्सहरू यो सेवा क्षेत्र हो, श्रम होइन, होटल, व्यापार, व्यवसाय, रेस्टुरेन्ट, यस्ता क्रियाकलापहरू फेरि तृतीय क्षेत्रभित्र पर्छन्। अब तपाईँलाई सोध्न सक्छ नेपालको अर्थतन्त्रमा सबैभन्दा बढी देखाएका मध्ये कुन क्षेत्रले बढी योगदान गरेको छ? एक्ज्याक्टली कृषि क्षेत्र जसले 25.8% चाहिँ यसले चाहिँ योगदान गर्छ। त्यसपछि द्वितीय क्षेत्र जुन हामीले उत्पादनमूलक क्षेत्रको कुरा गर्छौँ यसले 13.1% र तृतीय क्षेत्र भनेको सेवा क्षेत्र हो। यो सेवा क्षेत्र भनेको एकदम ब्रोड छ, जसलाई व्यापार, रेमिट्यान्स, रोजगारी लगायतका विषयवस्तु यसले भनेको 61.1% योगदान गर्छ अर्थतन्त्रमा। त्यसपछि ओभर अर्को भनेको हाम्रो ब्याङ्क तथा बिमा पुँजी बजार। अब हाम्रो फेरि ब्याङ्क भनेपछि कतिवटा ब्याङ्क छन्, बिमा के छ, पुँजी बजार के छ होइन, और यस्ता कुराहरू आउँछन्। त्यसपछि अर्को सार्वजनिक वित्त भन्ने बित्तिकै के हो त त्यो सार्वजनिक वित्त? सरकारको आमदानी र खर्चलाई चाहिँ सार्वजनिक वित्त भनिन्छ। जस्तो आमदानी भन्ने बित्तिकै सरकारको चाहिँ सार्वजनिक खर्च पनि हो, सार्वजनिक ऋण पनि हो होइन, राजस्व, यी सबै पर्छन्। यो भित्र फेरि के पर्छन्? यसभित्र जाने भने जस्तो कर राजस्व पर्छ, गैर कर राजस्व पर्छ। कर राजस्वभित्र के पर्छन्? गैर कर राजस्वभित्र के पर्छन्? जस्तो हामीले कर राजस्वहरू त्याए मध्ये के हुन् त नेपाल भने हामीले के भन्छौँ कर राजस्वभित्र फेरि प्रत्यक्ष कर र अप्रत्यक्ष करहरू पर्छन्। प्रत्यक्ष कर भनेको जस्तो हामीले तिर्ने जग्गा जमिनको कुरा होइन, यातायातको, अनि त्यसपछि यो के भन्छ आम्दानीको कुरा होइन, हो यी भनेका चाहिँ प्रत्यक्ष कर हुने। अप्रत्यक्ष कर भनेको भ्याट हो, भन्सार हो, अन्त शुल्क हो, यी अप्रत्यक्ष कर हो। अर्को गैर कर भन्ने हुन्छ जो चाहिँ सेवा लिए बापत दिनुपर्ने करहरू, जस्तो तपाईँले यो उसको चाहिँ फर्म भर्नुभयो होला होइन, अथवा लोकसेवाको आयोगको फर्म, शुल्क, दस्तुर, दण्ड, जरिमाना, यिनी चाहिँ फेरि के हुन् त भन्दाखेरि गैर करहरू हुन्। यसरी वर्गीकरण गरिएको छ। अर्को बाह्य क्षेत्र भन्ने हुन्छ। बाह्य क्षेत्र भन्ने बित्तिकै भुक्तानी सन्तुलन, जसलाई बिओपी भन्छौँ हामीले होइन, ब्यालेन्स अफ पेमेन्ट भन्छौँ। त्यो भुक्तानी सन्तुलन भनेको आयात र निर्यातको अवस्थामा एक राष्ट्र र अर्को राष्ट्रका बिचमा हुने व्यापार, त्यसले पनि त देशको आमदानी हुन्छ। फेरि हाम्रो व्यापारको स्थिति के छ त्यो सबै हामी जान्छौँ। अर्को वैदेशिक व्यापार, वैदेशिक व्यापार भन्ने बित्तिकै आयात र निर्यात हुन्छ, वैदेशिक लगानी, अन्तर्राष्ट्रिय क्षेत्रले गर्ने फेरि प्रत्यक्ष लगानी, अप्रत्यक्ष लगानी, यी समग्र भनेको नेपालका चारवटा अर्थतन्त्रका क्षेत्रहरू रहेछन् भनेर बुझ्नु पर्यो। ओके, अब अगाडि जाउँ। अब त्यसो भए नेपालको अर्थतन्त्रमा हाम्रो चाहिँ पर क्यापिटा इन्कमदेखि लिएर हाम्रो यी सबै क्षेत्रहरूको योगदानको कुरा गरेँ। अहिले मैले भनेको थिएँ जे योगदान, यहाँले स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ, यही हो अहिलेको हाम्रो चाहिँ योगदानको कुरा। यहाँले चाहिँ देख्नु भएको छ, स्क्रिनमा छ, देखिएको छ, हेर्नुहोस् त। आर्थिक सर्वेक्षण भनेको अहिले मैले भने नि, पछिल्लो नेपालको चाहिँ आर्थिक सर्वेक्षण भन्यो भने 77-78 अहिले हामी कुन अर्थ आर्थिक वर्षमा छौँ भन्दाखेरि 78-79 छौँ। तपाईँलाई चाहिँ हजुर सर, त्यो फुल स्क्रिन गर्नुभयो भने सर, यो सानो भयो साथीहरू, मोबाइलमा चाहिँ अलिकति सानो देखियो भनिरहनु भएको छ, क्लियर छ? ओके, ल, नेपालको राष्ट्रिय अर्थतन्त्र यहाँहरूले के बुझ्नु होला भने हामी अहिले कुन आर्थिक वर्षमा छौँ भन्दा हामी अहिले 78-79 छौँ। पछिल्लो आर्थिक फन्ड बढाइदियो भन्थ्यो सर, थोरै फन्ड होइन, यहाँभन्दा त स्क्रिन ठुलो नै हुँदैन त, यति त ठिकै छ होला त छैन, अहिले फुल स्क्रिन मजाले आफ्नो स्क्रिनसट गरेर पछि जुम गर्दाखेरि क्लियर हुन्छ, यहाँहरूले पछि नोट पाउनुहुन्छ, तत्काल हेर्नलाई चाहिँ यो गरी हुन्छ। सानो लायो भने आफै जुम गर्नु न, सजिलै सक्नुहुन्छ।
अब नेपालको अर्थतन्त्र हो नि, यहाँनिर हेर्नु होला पुरानो कोइन कलेक्सन यता हेर्दाखेरि यसबाट एउटा क्वेसन आएको छ है, जस्तो कहिलेकाहीँ के हुन्छ यसको वृद्धिको कुरा, यसले अहिले गरेको योगदानको कुरा र नेपालको अर्थतन्त्रमा मुख्य भूमिका खेल्ने क्षेत्रहरू, जस्तो हामी अहिले कुन आर्थिक वर्षमा छौँ भन्दा अहिले 78-79 छौँ आर्थिक वर्ष, किनकि हाम्रो यो दुईटा वर्ष जोडिएको हुन्छ, जस्तो वर्ष चाहिँ वैशाखबाट हुन्छ, आर्थिक वर्ष भनेको साउनबाट हुन्छ, त्यसकारण यो हाम्रो पछिल्लो आर्थिक सर्वेक्षण अनुसार 77-78 भनेको नेपालको होलिस्टिक इकोनोमिक सर्वे अनुसार चाहिँ हाम्रो अहिलेको प्रति व्यक्ति आमदानी, एउटा व्यक्तिको आमदानी भनेको 1191 युएस डलर हो, यो भनेको हामी एसियाकै एकदम न्यून आय मध्येका हुन्छौँ, जो चाहिँ अफगानिस्तान भन्दा हामी माथि छौँ सार्क राष्ट्रमा है, अनि ओभरअल रूपमा विश्वमै तपाईँको फेरि यस्तो पर क्यापिटा इन्कममा सबैभन्दा हाई हुने भनेको हेर्नुहुन्छ भने कतार छ होइन, त्यसपछि हाम्रो चाहिँ लक्जमबर्गहरू छ जसको चाहिँ 1,15,000-14,000 को रेसियोमा छ उनीहरूको पर क्यापिटा इन्कम, हाम्रो त जम्मा 1191, त्यस कारण हामी भनेका लो इन्कम हुने राष्ट्र मध्ये पर्दछौँ। ओके, त्यसपछि प्राथमिक क्षेत्रको वृद्धि दर भनेको है हामीले भन्यौँ कृषि वन मत्स्यपालन, यसको भनेको इकोनोमिक ग्रोथ रेट जम्मा 2.75% छ, अत्यन्त लो छ, तर यो हामी सबैभन्दा कोभिडको सन्दर्भमा हाम्रो सबैभन्दा खस्किएको चाहिँ अर्थतन्त्र कुन हो भन्नुहुन्छ भने फेरि पर्यटन हो, पर्यटन त माइनस कोशीमा गएको क्षेत्र हो, तर सबैभन्दा चाहिँ स्थिरमा रहेको अरू क्षेत्र खस्कँदा पनि भनेको एउटा कृषि हो, कृषि भनेको लगभग हामी माइनसमा गएनौँ, किनकि कृषि मान्छे वैदेशिक रोजगारी पनि यो बेला बाहिर जाने कम भयो, अरू कुनै पेसा वा व्यवसाय नपाएपछि मान्छेको कृषिमा चाहिँ उत्पादन चाहिँ बढो अथवा चाहिँ त्यो ग्रोथ रेट चाहिँ अन्यत्रको तुलनामा अन्य वर्षभन्दा यो वर्ष माइनस चाहिँ गएन भन्ने देखिन्छ। त्यसपछि द्वितीय क्षेत्रको भनेको यसको वृद्धि दर भनेको यो मैले कोभिडभन्दा अगाडिको सन्दर्भमा मात्रै दिएको कुरा भने मैले यो 4.93% थियो, तर अहिले खास हाम्रो 5% थियो, त यो कोभिडको सन्दर्भमा यो 5% घटेर त्यहाँनिर आयो, जस्तो हाम्रो उद्योगको कुरा, कल कारखानाको कुरा। अर्को तृतीय क्षेत्रको चाहिँ वृद्धिको कुरा हेर्ने भने पा यो 4.43% मात्रै रह्यो, जो सेवा क्षेत्रभित्र हामी हेर्छौँ फेरि, त्यो भनेको जस्तो रेमिट्यान्सको कुरा, यो व्यापारको कुरा होइन, अनि होटल रेस्टुरेन्ट व्यवसायको कुरा, त्यस्तै गरेर यो जिडिपीमा यो क्षेत्रको कति हो त भनेको पहिलो क्षेत्रको भनेको 25.8% कृषि वन मत्स्यपालनको रह्यो भन्ने देखिन्छ, यसले नेपालको रियल पिक्चर देखाउँछ। अब त्यसपछि हाम्रो यो त रहेछ एउटा व्यक्तिको प्रति व्यक्ति आमदानी चाहिँ कति होला त यो वर्षमा 77-78, किनकि 78-79 हामी अहिले बल्ल रन गर्दैछौँ, यतिखेर नेपालको 56,842 चाहिँ एउटा व्यक्तिको थाप्लोमा ऋण छ, हेर्नुहोस् है आमदानी 1191 छ, तर ऋण भनेको त सबैको बराबर हो, विनोद चौधरीको पनि होला, तपाईँको पनि होला, मेरो पनि होला, यहाँ त्यस्तै गरेर नेपालीको प्रति व्यक्ति आमदानी त्यति छ। गरिबी भनेको हाम्रो दुई किसिमको हुन्छ, यहाँहरूले चाहिँ थाहा पाउनु होला, एउटा सापेक्ष गरिबी र अर्को निरपेक्ष गरिबी हुन्छ, सापेक्ष गरिबी र निरपेक्ष गरिबीमा फरक छ, सापेक्ष गरिबी 28.6% छ, निरपेक्ष गरिबी 18.7% छ। अब सापेक्ष गरिबी कस्तो भनेको यो तुलना योग्य गरिबी, जस्तो एकछिनको निम्ति तपाईँ र ममा फरक हुन सक्छ, अथवा एउटा व्यक्ति र अर्को व्यक्तिको आमदानीमा, उसको रहन सहनमा, उसको समग्र स्ट्याटसमा देखिने स्तरको भिन्नताले चाहिँ त्यसलाई चाहिँ सापेक्ष गरिबी भनिन्छ। अर्को निरपेक्ष गरिबी भनेको त्यो एउटै लेभलमा रहने, जसलाई चाहिँ आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसक्ने, जसलाई घाँस बास कपास र यसलाई वर्ल्ड ब्याङ्कले चाहिँ अथवा विश्व ब्याङ्कले अन्तर्राष्ट्रिय रूपमा गरेको चाहिँ अवस्था अनुसार 1.25 युएस डलर प्रति दिन प्रति व्यक्ति पनि आमदानी नहुने र 2250 क्यालोरी युक्त खाना प्राप्त गर्न नसक्ने अवस्थालाई चाहिँ हामी के भन्छौँ निरपेक्ष गरिबी भन्छौँ। हेर्नुहोस् है निरपेक्ष गरिबी भनेको जुन चाहिँ आधारभूत आवश्यकता परिपूर्ति गर्न नसक्ने प्रतिदिन प्रति व्यक्ति 1.25 युएस डलर अथवा चाहिँ प्रति व्यक्ति प्रतिदिन पनि प्राप्त गर्न नसक्ने गरिबी चाहिँ निरपेक्ष हो, नेपालको अहिलेको अवस्था चाहिँ यस्तो छ भनेर भन्नु पर्यो। अब यहाँनिर जाउँ त हाम्रो लक्ष्य के हो त, फेरि यहाँहरूले मैले अघि नै भनिसके हाम्रो आर्थिक सर्वेक्षण योजना लक्ष्य भन्यो भने पनि जहिले पनि के आउने वर्षको लक्ष्य सोधिया हुन्छ, के तपाईँलाई चाहिँ 15 योजनाको लक्ष्य कति हो, कहाँ पुर्याउने हो भनेर सोधिया हुन्छ। त्यस कारण चाहिँ 15 योजनाको लक्ष्य भन्ने बित्तिकै हामी जान्छौँ ओसी 81 एज अ 15 पिरियोडिक प्लान, यहाँहरूले चाहिँ योजनाको पाटो त पछि डिटेल पढ्नुहुन्छ,
तर चाहिँ योजना अहिले हामी कुन योजनामा रनिङ भएको छौँ, जसको आर्थिक वर्ष कोही स्टार्टिङ एन्ड इन्डिङ कहिले हो भने त थाहा पाउनु पर्यो। स्टार्टिङ भनेको 76-77 हो भने त्यसको इन्डिङ 5 वर्षको भनेको 76-77, 77-78, 78-79, 79-81, 81-81 एज अ 81-81 हो। सुन्छ हजुर, हजुरको स्लाइड चेन्ज भएको छैन, एकचोटि स्लाइड अफ गरेर फेरि स्लाइड स्क्रिन शेयर गर्नु छ। ए ओके हस्, थ्याङ्क यू। किन रोकिएत रहेछ? ओके ओके, फुल स्क्रिन नै आछन्, स्क्रिन शेयर गर्नु। ओके हस, थ्याङ्क यू। ओके ल, ठिक छ, अहिले ठिक छ सर। मलाई करेक्सन गरिदिनु होला है, एकदम ठिक छ। ओके, हो यो 15 योजनाको लक्ष्य भने पनि हो, हेर्नु होला। अब 15 योजनाको लक्ष्य भन्ने बित्तिकै हामी के थाहा पाउनु पर्यो, दुईटा कुरा थाहा पाउनु पर्यो, यसको स्टार्टिङ वर्ष 76-77 एन्ड इन्डिङ वर्ष। इन्डिङ वर्ष भनेको त्यो भनेको पुरा गर्ने वर्ष 80-81 हो। त्यो 80-81 हामी कहाँनिर जाने भन्छौँ त, नेपालका यी रियल सेक्टरहरू भित्रका यी कृषि उद्योग र अथवा सेवा क्षेत्रहरूको टार्गेटहरू के छ त, मिड लक्ष्यहरू। त्यस्तै गर्दा हामीले कृषि क्षेत्रको भनेको 80-81 यसको वृद्धि दर 5.8% पुर्याउने भनेछौँ, है हामीले 2.75 थियो, पुर्याउने लक्ष्य त्यहाँ रहेछ। त्यसपछि अर्को कुरा यहाँले के थाहा पाउनु होला भने यही योजनाले चाहिँ जुन हाम्रो 25 के भन्छ 87-सम्मको पनि भिजन राखेको छ, जसलाई चाहिँ हामी चाहिँ के भन्छौँ भने अर्को चाहिँ 15 वर्षभित्रको अथवा 5 वर्षभित्रको र सन् 2021-2021 पनि भिजन छन्। फेरि यसको हामीले योजना पढ्दा पढ्छौँ, त्यसको 5 वर्षको गरेर 25 वर्षको भिजन पनि छ। त्यो 25 वर्षभित्रमा चाहिँ हामी 76-पछि र 2100सम्ममा चाहिँ समृद्ध नेपाल, सुखी नेपाली बनाउने र आर्थिक सामाजिक रूपान्तरण गरेर नेपालीको प्रति व्यक्ति आमदानी चाहिँ $5,000 भन्दा बढी पुर्याउने भन्ने चाहिँ त्यो लक्ष्य हो। हो त्यो पुर्याउँदाका मैले केही चाहिँ तपाईँलाई दुईटा चाहिँ अवस्थाको चाहिँ यहाँनिर चाहिँ स्क्रिन सेयर गरेको छु। त्यस कारण यो वर्ष सोध्यो भने पर यसरी यसको टार्गेटहरू जान्नुपर्ने हुन्छ। त्यस्तै गरेर 86-87 5 पोइन्ट र 2100सम्ममा चाहिँ 5 पोइन्ट हो, भनेपछि हाम्रो अन्तिम गन्तव्य चाहिँ कहाँनिर रहेछ भन्दाखेरि 2100सम्म चाहिँ 5.9 पर्थ्यो। किन थोरै भयो भन्नु होला यहाँनिर चाहिँ, किन भन्दाखेरि हाम्रो आर्थिक वृद्धि दर कृषि क्षेत्रको त बिस्तारै बिस्तारै 5.8, 5.7, 5.9 जब एउटा रेसियोमा गएपछि त एकैचोटि हाई हुँदैन नि, फेरि एउटा लेभलमा जान्छ। त्यस कारण अन्तिम 2100सम्म 5.9% चाहिँ कृषि क्षेत्रको ग्रोथ रेट गर्ने चाहिँ यसको टार्गेट हो। त्यस्तै गरेर उद्योग क्षेत्रको चाहिँ 80-81 चाहिँ 14% यसको फेरि एकदम हाई छ नि त, किन हामी बिस्तारै बिस्तारै निर्वाहमुखी कृषि अर्थतन्त्रलाई चाहिँ व्यवसायमुखी अर्थतन्त्रमा रूपान्तरण गर्दै जाँदा इन्डस्ट्री एरियाको चाहिँ अर्थतन्त्र बढ्छ, त्यस कारण चाहिँ औद्योगिक क्षेत्रको चाहिँ बढी देखिया छ। त्यस्तै गरेर अनि फेरि 87-मा चाहिँ यसको बढेको छ, अनि त्यस्तै गरेर हामीले 2100सम्म हेर्दाखेरि यसको चाहिँ 14.9 फेरि 9% चाहिँ रहेको छ, लगभग एउटा चाहिँ एउटा स्थिर लेभलमा छ भन्न सकिन्छ। अर्को सेवा क्षेत्रको वृद्धि दर कति हो त भन्दाखेरि हामीलाई मैले भने नि अनि सेवा क्षेत्र फेरि के हुन् भनेर तपाईँलाई चाहिँ सोध्यो भने त अनि हामीले भन्छौँ नि रोजगारी भन्छौँ, व्यवसाय व्यापार व्यवसाय भन्छौँ, होइन होटल रेस्टुरेन्टहरू भन्छौँ, यी हुन्। यसको भनेको 10.7%, 86-87 10.4% र 2100 चाहिँ अथवा 2100-2101 चाहिँ 10.16% चाहिँ रहेको छ भनेर यसरी चाहिँ हेर्न सकिन्छ। यो हाम्रो टार्गेटहरू हो। अब त्यसपछि अगाडि जाउँ सर, हजुरले च्याट नि हेर्नुहोस् है, च्याट ओके छिटो भयो भन्नुभएको छ है अलिकति। ओके, अब यस्तो, अब यो सबै यहाँहरूले चाहिँ हेर्दै गर्नु छिटो, फेरि अलिकति कोर्स पनि अलिकति बढी भएको हुनाले म अलिकति बढी गएको तर ठिक छ, मैले यसलाई अलिकति स्लो गराउँला। ओके, अब अहिले भनेका कुराहरूलाई नै म इलाबोरेट गरिरहेको छु। अहिले भनेका कुराहरूलाई अब तपाईँ भित्र बसेर हेर्ने भने नेपालमा उत्पादनमूलकको योगदान भनेपछि हाम्रो उत्पादनमूलक उद्योगको मात्रै प्रोडक्टिभिटी इन्डस्ट्रीको मात्रै हेर्ने भने 5.3% छ, अनि कृषिको त माथि आइहाल्यो। त्यस्तै गरेर निर्माण क्षेत्रको, निर्माण भनेको हाम्रो फेरि यस्ता उद्योगहरू हुन्छन्, घरेलु उद्योगहरू अरू लगायतका, तिनीहरूको भनेको 5.7% छ। त्यस्तै गरेर विद्युत ग्यास खानेपानीको योगदान भनेको 1.22% रहेको छ। त्यस्तै गरेर 77-78 अहिले हामी चाहिँ जुन 77-78 कृषिको माथि आइहाल्यो तपाईँलाई वर्ष हेरिदियो भने, त्यसरी उद्योग क्षेत्रको 13.1% भनेर समग्र सेवा क्षेत्रको 61.1% चाहिँ भयो। सापेक्षिक गरिबी के हो भन्नुभएको छ, सापेक्षिक गरिबी भनेको यो भनेको तुलना योग्य गरिबी हो। जस्तै उदाहरणको निम्ति
है एक क्षणको निम्ति तुलना योग्य गरिबी है यो तुलना योग्य गरिबी भनेको मानौ रामबहादुर र श्यामबहादुर हुनुहुन्छ रामबहादुर अहिले चाहिँ अब मोटरसाइकलमा चढेर हिँड्नुहुन्छ श्यामबहादुर भनेको साइकल चढेर हिँड्नुहुन्छ त्यो साइकल चढेर हिँड्ने श्यामबहादुरले रामबहादुर बराबर हुन पाइन भनेर उमा तुलना गर्ने गरिबी चाहिँ सापेक्ष गरिबी हो हुन सक्छ फेरि त्यो रामबहादुर फेरि अर्को गाडी देखेर गाडीको रूपमा चाहिँ गाडी चलाएर हिँड्न सकिन भनेर उनीहरूको बिचमा हेरिने गरिबी चाहिँ फेरि दुःखी हो त्यसलाई सापेक्ष गरिबी भन्छ भनेको तुलना योग्य गरिबी हो यस्तो गरिबी भनेको कहिल्यै पनि जिरो हुँदैन यो भनेको के हुँदै जान्छ त भन्दाखेरि स्तर अनुसार समाज अनुसार व्यक्ति अनुसार क्षेत्र अनुसार भनेको एकदमै चाहिँ परिवर्तित हुँदै जान्छ र एकदम ग्याप हुँदै जान्छ त्यसकारण चाहिँ यो गरिबी भनेको हाई छ यो भनेको विकसित मुलुकमा अझ बढी देखिन्छ कमजोर मुलुकमा पनि देखिन्छ नदेखिने होइन जस्तो विनोद चौधरी र उदाहरणको निम्ति अर्को कुनै गोल्छाको बिचमा पनि त फेरि एक किसिमले चाहिँ तुलना योग्यमा गरिबी तलमाथि होला है हो त्यसलाई चाहिँ हामी के भन्छौँ सापेक्ष गरिबी भन्छौँ ओके निरपेक्ष गरिबी भनेको त जुन चाहिँ आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न नसकेको दिनमा चाहिँ एउटा व्यक्तिले प्रतिदिन प्रति व्यक्ति उसको 1.25 युएस डलर पनि प्राप्त गर्न नसक्ने त्यस्तो अवस्था चाहिँ हो भनेको 1.25 भनेको नेपालको अवस्थामा कति हुन्छ 1.25 इन्टु अहिलेको चाहिँ डलरको कन्भर्ट गर्नुहोस् त कति होला 150-200 पनि हुँदैन होला होइन 150-200 होला त्यति पनि प्राप्त नगर्नेलाई चाहिँ भनिन्छ अब त्यसपछि शिक्षा क्षेत्रको योगदान कति छ त ओभरअल नेपालको चाहिँ अहिलेको जिडिपीमा कति योगदान गर्छ नेपालको चाहिँ अथवा एजुकेसनले भन्दा जम्मा 8% चाहिँ यसले योगदान गर्दो रहेछ ओभरअलमा भनेर यसरी चाहिँ हेर्न सकिन्छ ओके अगाडि आधारभूत भन्नुभएको छ यो आधारभूत भनेको यही हो निरपेक्ष गरिबी र सापेक्ष गरिबीको यो रेसियोको कुरा गरेँ मैले ओके अब त्यसपछि अगाडि जाउँ ल अब यहाँनिर मैले फेरि धेरैको कुरा यी अब आधारभूत खानेपानी सुविधा पुगेको जनसङ्ख्या अहिले कति छ त किनकि नेपालको ओभरअल रूपमा अर्थतन्त्रका यी क्षेत्रहरू मध्ये जस्तो 91.5% छ अहिले विद्युतको पहुँच पुगेको जनसङ्ख्या 93% छ यो पनि एकदम चाहिँ नेपालको इकोनोमिक सेक्टरमा अहिलेको पछिल्लो चाहिँ डेटा हो त्यस्तै गरेर टेलिफोनको जनघनत्व 130.3% छ इन्टरनेट ग्राहकको घनत्व 82.8% छ भने अहिलेको नेपालको सन्दर्भमा शिक्षाको स्तर चाहिँ कहाँनिर छ त यसको भर्नाको कुरा होला आधारभूतको माध्यमिकको प्राथमिकताको यो शिक्षाको बाटो हामी पछि पनि हेर्छौँ अलिकति डिटेलले किनकि तपाईँहरू शिक्षाको भएको हुनाले यसलाई संविधानले के भन्छ यसको चाहिँ अहिलेको डेटा के छ सङ्घले के गर्छ प्रदेशले के गर्छ स्थानीयले के गर्छ यसको स्तर के छ साक्षरता के छ होइन अनि विद्यालयको हिसाबमा सङ्घ प्रदेश स्थानीयभित्रको चाहिँ अवस्था के छ अथवा कुन प्रदेशमा चाहिँ बढी छ कुनमा कम छ भन्ने कुरो डिटेल हेर्छौँ तर यहाँनिर चाहिँ हेर्दाखेरि जस्तो प्राथमिक तह 1-5 खुद भर्ना दर भनेको अहिलेको सन्दर्भमा 97.4% हो यो लेटेस्ट हुनसक्छ अर्को वर्ष फरक हुनसक्छ गत वर्ष कम थियो होइन त्यस्तै गरेर आधारभूत तह भनेको 1-8 बुझिन्छ जसको चाहिँ भर्ना दर भनेको 94.7% छ है अर्को माध्यमिक तह भनेको 9-12 तहसम्मको खुद भर्ना दर भनेको 51.2% छ भनेपछि हाम्रो ड्रप आउट हुने चाहिँ कति बढी रहेछ हेर्नुहोस् त ड्रप आउटको हाम्रो सम्भावना चाहिँ अत्यधिक बढी छ त्यसले गर्दाखेरि अझै यो गरेर हाम्रो उच्च माध्यमिक तहसम्म जाने हेर्ने भने त त्यो 51 घटेर 23% फेरि देखिन्छ भनेको फेज आउट हुने चाहिँ यस्तो अवस्था चाहिँ रहेको छ त्यसकारण यसले पनि हाम्रो रियल के देखाउँछ भन्दाखेरि हाम्रो भर्ना हुने चाहिँ राम्रो छ तर फेज आउट हुने चाहिँ अत्यन्त चाहिँ बढी देखिन्छ यो नेपालको एउटा स्थिति हो अब मैले अहिले भनेको थिएँ नि हाम्रो चाहिँ वित्तीय क्षेत्रको चाहिँ अवस्था के छ त नेपालको चाहिँ अवस्थामा अब वित्तीय क्षेत्र भन्ने बित्तिकै हामीले फेरि ब्याङ्कका विभिन्न किसिमका चाहिँ वर्गीकरण गरेका छौँ जस्तो वाणिज्य ब्याङ्क 27 छन् विकास ब्याङ्क 19 छन् वित्तीय कम्पनी 20 छन् लघु वित्त संस्थाहरू 76 छन् भने पूर्वाधार विकास ब्याङ्क एउटा छ भनेर भन्नु पर्यो नेपालमा अहिले वाणिज्य ब्याङ्कको सङ्ख्या कति हो अथवा यो वर्षमा कति हो भने बार यो भन्नुपर्छ ओके त्यसपछि अर्को भनेको पूर्वाधार विकास ब्याङ्क एउटा छ त्यस्तै गरेर चाहिँ कुल ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालन भनेको 143 रहेछन् बिमा कम्पनी 40 छन् पुनर्बिमा कम्पनी 1 र 29,886 चाहिँ सहकारी संस्था छन् यी सबै चाहिँ नेपालको अर्थतन्त्रमा चाहिँ हुन् भने नेपालीको अब चाहिँ वित्तीय क्षेत्रमा चाहिँ पहुँच चाहिँ कतिमा पुगेको छ त अहिले पनि हेर्ने भने पार नेपालीको वित्तीय क्षेत्रमा पहुँच भनेको जम्मा 61% रहेछ हेर्नुहोस् है अनि हाम्रो चाहिँ 753 स्थानीय तह छन्
नेपालमा स्थानीय तह कति छन् भन्दै भने 753 छन्। यहाँहरूलाई यो त थाहा छँदैछ। त्यो 753 स्थानीय तह मध्ये यो आर्थिक वर्षसम्म कतिवटा स्थानीय तहमा चाहिँ सरकारी ब्याङ्क वा वाणिज्य ब्याङ्क पुगेका छन् भन्दा हाम्रो 750 मात्रै पुगेका छन्। 750 भनेपछि कति प्रतिशत भन्दा करिब करिब 99.1% चाहिँ वित्तीय क्षेत्रको पहुँच स्थानीय तहमा चाहिँ छ भनेर चाहिँ भन्न सुनिन्छ। अनि त्यो हो भने सरकारको पोलिसी फेरि के हो त भन्दा के भन्छ त सरकारको पोलिसी नि एक व्यक्ति एक खाता भन्ने छ, एक व्यक्ति एक खाता भन्ने, अनि त्यसपछि वित्तीय पहुँच 100% पुर्याउने भन्ने। त्यसो भए हाम्रो चाहिँ सरकारी ब्याङ्क नै स्थानीय तहसम्म पुगेको छैन भने फेरि अब फेरि कसरी यसको वित्तीय पहुँच होला? हेर्नुहोस् त च्यालेन्ज कति छ। भनेपछि यो अवस्थाले नेपालको वित्तीय क्षेत्रको अवस्था यो छ। अब बिमाको कुरा गर्ने भने त हामी जम्मा 27% मात्रै बिमाको एक्सेस छ जनसङ्ख्याको, जनसङ्ख्याको 27% मात्रै यसको चाहिँ टोटलमा चाहिँ नेपालीको बिमा गरेको अवस्था छ। स्लाइड सेयर भएको छैन भन्नुभएको छ, वित्तीय संरचनामै छु म त्यहीँनिर चाहिँ मैले स्लाइड गरेको छु। ओके, यहाँका केही मैले चाहिँ इस्युजहरू चाहिँ हेर्छु यहाँको चाहिँ सेयर च्याटबाट। ओके, स्लाइड चेन्ज भएन भन्नुभएको छ, अहिले भइरहेछ, स्क्रिन चेन्ज गर्नु, स्लाइड आएन, स्लाइड आएन, अलि बिस्तारै। ओके, यहाँहरूले बुझ्नु भएको छ नि, क्लियर छ? तपाईँहरूलाई देखाएको, तपाईँले कन्टेन हेर्नुहोस्, देखाएको तपाईँलाई रियल डेटा हेर्नुहोस्। यो वर्षको निम्ति तपाईँले यो डेटा चाहिँ पढ्नुपर्छ, यो डेटा पढ्दा तपाईँलाई सबैतिर काम लाग्छ। र मैले यो अहिले तपाईँलाई देखाएको भनेको नेपालको अर्थतन्त्रमा वित्तीय क्षेत्रको कुरा, नेपालको अथवा चाहिँ ऋणको कुरा, आम्दानीको कुरा, यी क्षेत्र भनेका अहिलेका पछिल्ला चाहिँ रियल डेटा हुन्। ओके, अब अगाडि जाउँ। हो, अब यहाँनिर हेर्नुहोस् त, यो तपाईँले अलिकति क्लियर गरेर हेर्नुहोस् त, वहीँ भएको कुरालाई सबैतिर चाहिँ प्रदेश वाइज हेर्दाखेरि यसरी हेर्न सकिन्छ। जस्तो वहीँ मैले भने यहाँनिर अलिकति माथि चाहिँ हेर्नु होला, सानो फन्टमा छ, जस्तो स्वास्थ्य बिमा कार्यक्रम 55 550 स्थानीय तहमा स्वास्थ्य बिमा कार्यक्रम मात्रै विस्तार गरिएको छ। भनेपछि अहिलेसम्मको रियल चाहिँ यस्तो अवस्था छ भने नेपालको स्वास्थ्यको एक्सेस पनि सबैमा चाहिँ पुगेको अवस्था छैन। अब नेपालका अर्थतन्त्रका परिसूचकहरू भने यहाँ त यिनै हुन् नि त मैले अहिले भनेका, जस्तो आर्थिक वृद्धि, सबैभन्दा बढी आर्थिक वृद्धि गर्ने चाहिँ ए ओके पूर्वाधार विकास बैङ्क कस्तो हो भन्नुभएको छ। यो चाहिँ नेपालमा खोलिएको सबैभन्दा पछिल्लोको पूर्वाधार विकास बैङ्क हो, जसले चाहिँ नेपालका ठुला ठुला पूर्वाधारका कम्पनीहरू बनाउने, जस्तो चाहिँ सुरुङ मार्ग होला, ठुला ठुला चाहिँ अथवा चाहिँ हाम्रा चाहिँ सडक होला, ठुला ठुला यिनी हाम्रा चाहिँ के भन्छ हाइवेका कुराहरू बनाउने होला, हो यस्तामा चाहिँ लगानी गर्नको निम्ति लगानी जुटाइदिने ब्याङ्कको रूपमा चाहिँ पूर्वाधार विकास बैङ्क हो भनेर। हाम्रोमा लगानी कम हो, बाहिरकाले लगानी आएनन् र लगानी गर्नको निम्ति ठुला लगानीकर्ताहरू पनि भएनन्, एकमुष्ट रूपमा ब्याङ्कहरूले लगानी दिन सकेनन् भनेर नेपाल सरकारले बनाएको पूर्वाधार लगानी कम्पनी हो। एज यो भनेको गभर्मेन्ट कम्पनी हो अथवा गभर्मेन्ट ब्याङ्कको रूपमा चाहिँ इस्टाब्लिस भएको, जसले चाहिँ पूर्वाधारका क्षेत्रहरूमा ठुला ठुला आयोजनाहरूको विकास, जस्तो हाइड्रोको सन्दर्भमा होला अथवा चाहिँ सडकको होला अथवा सुरुङ मार्गको सन्दर्भमा होला, लगानी जुटाइदिनको निम्ति गरिने ब्याङ्कलाई चाहिँ पूर्वाधार कम्पनी ब्याङ्क भनेर चाहिँ हामीले खोलेका हौ। ओके, अब नेपालको अर्थतन्त्रका यस्ता परिसूचकहरू, सर कहाँ छ, यो ब्याङ्क कहाँ छ, काठमाडौँमा छ। ओके, अनि अब नेपालको अर्थतन्त्रमा चाहिँ यस्ता 7 प्रदेश, हामीले अब चाहिँ के जान्नु पर्यो भने नेपालको अर्थतन्त्रलाई सिङ्गल वेबाट मात्रै हेरेर हुँदैन, किनकि यहाँ चाहिँ हामी 7 प्रदेश छौँ, 7 प्रदेश मध्ये सबैभन्दा बढी चाहिँ इकोनोमिक ग्रोथ गर्ने र इकोनोमिक डेभलपमेन्टमा कन्ट्रिब्युसन गर्ने प्रदेशदेखि लिएर सबैभन्दा कम चाहिँ इकोनोमिक कन्ट्रिब्युसन गर्ने प्रदेशसम्मको कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ। त्यसकारण यहाँ हेर्दाखेरि हेर्नुहोस् त, हाम्रा परिसूचकहरूमा जिडिपीमा योगदान गर्ने कुन छ, जलविद्युतमा चाहिँ कुन छ, होइन, त्यस्तै गरेर कुल उत्पादनमा चाहिँ कुन प्रदेश कतिले चाहिँ कसले बढी योगदान गर्छ, त्यस्तै गरेर विद्यालयको सङ्ख्या चाहिँ कुनमा छ, जहाँनिर बढी विद्यालय हुन्छ त्यहाँ स्वतः रूपमा बढी चाहिँ के हुन सक्छ त भन्दाखेरि नागरिकको एक्सेस हुन सक्छ, पहुँच हुन सक्छ, अनि जहाँनिर उद्योग बढी छन् त्यहाँनिर बढी रोजगार हुन सक्छ, जहाँनिर बढी रोजगार र उद्योग छन् त्यहाँनिर चाहिँ के हुन सक्छ त भन्दा गरिबी कम हुन सक्छ। यस्तो अवस्था नेपालको ओभरअल रूपमा 7 प्रदेशको चाहिँ यस्तो देखिएको छ। जस्तो नेपालको आर्थिक वृद्धि दर भनेको सबैभन्दा बढी चाहिँ कुन प्रदेशमा देखिन्छ भन्दाखेरि सुदूरपश्चिम प्रदेशमा देखिन्छ, किनकि एउटै रेसियोमा हुँदैन। कतिपय साथीहरू इकोनोमिक्स पढेका हुनुहुन्छ होला, नेपालको अर्थतन्त्रको वृद्धि अथवा चाहिँ नेपालको इकोनोमिक्सको जस्तो इकोनोमिक ग्रोथको चाहिँ रेसियो भनेको चाहिँ अनस्टाबिलिटी छ, अस्थिर छ,
किनकि एउटै रेसियोमा छैन नि त, कहिले 7% को अर्थ आर्थिक वृद्धि दर, कहिले 2% को, कहिले 3% को, होइन कहिले 6% को, यस्ता किसिमका चाहिँ रहेको हुन्छ जसलाई एउटै रेसियोमा नहिन्ने अर्थतन्त्रलाई चाहिँ हामी के भन्छौँ भन्दा अनस्टेबल इकोनोमिक ग्रोथ भनेर चाहिँ भन्छौँ। ओके, त्यस्तै गरेर अब यहाँ आर्थिक वृद्धि दर हेर्ने भने प्रदेश नम्बर 1 को 3.54% छ, 2 नम्बर प्रदेशको चाहिँ 3.52% छ, त्यस्तै गरेर बागमती प्रदेशको 4.65% छ। यस एक्ज्याक्टली मैले अहिले सुदूरपश्चिम भने यहाँ चाहिँ बागमती प्रदेशको छ, किनकि ओभरअल रूपमा चाहिँ नेसनल वाइज रेपमा हेर्ने भने पनि बागमती प्रदेश नै बढी चाहिँ सक्षम मानिन्छ। त्यस्तै गरेर गण्डकी प्रदेशको भनेको 3.56% छ, लुम्बिनी प्रदेशको भनेको 3.81% र कर्णाली प्रदेशको 3.6% र सुदूरपश्चिमको 4.1%। अब यहाँ तपाईँलाई चाहिँ कर्मैसँग ठुलोदेखि सानोसम्म क्रस गर्नुहोस् मिलाउनुहोस् पनि भन्न सक्ला, वा ठुलोदेखि सानोसम्म मिलाउनुहोस् भन्न पनि सक्ला, अथवा चाहिँ तपाईँलाई कुन प्रदेशको कति हो भन्न पनि सक्ला। ओभर यसरी हेर्दा यहाँहरूले चाहिँ यो प्रतिशत यो जान्नुपर्ने हुन्छ, किनकि हामी यसो चाहिँ नर्मल्ली हेर्दा पनि सबैभन्दा कम भनेको हामी कसको देख्छौँ त भन्दाखेरि कर्णालीको देख्छौँ, सबैभन्दा बढी भनेको बागमतीको देख्छौँ, होइन? ओर यसरी चाहिँ हेरिन्छ। अब जिडिपीमा योगदान भनेको जस्तो, जिडिपी भनेको के हो भन्दा कुल गृहस्थ उत्पादन हो, जसलाई हामी देशभित्र उत्पादन भएका साधनहरूको मौद्रिक योगफल नै के हो त भन्दा जिडिपी हो, कुल गृहस्थ उत्पादन। त्यस्तो नेपालको कुल गृहस्थ उत्पादन अहिले कति छ त हालसम्म भन्नुहुन्छ भने, अहिले भनेको नेपालको कुल गृहस्थ उत्पादन करिब 43 खर्ब छ, 42 खर्ब 56 अर्ब भन्दा बढी करिब चाहिँ 43 खर्बको हाम्रो चाहिँ जिडिपी छ। त्यो 43 खर्बको जिडिपीमा सबैभन्दा बढी कन्ट्रिब्युसन गर्ने, चाहिँ प्रदेश अथवा कुन होला त भन्दाखेरि यहाँनिर हेरौँ, हाम्रो 37.7% चाहिँ कसको देखिन्छ, बागमती प्रदेशको देखिन्छ। त्यसपछि हेर्दाखेरि सबैभन्दा बढी दोस्रोमा चाहिँ कुनको देखिन्छ भन्दा, कुनको देखिन्छ, प्रदेश 1 को चाहिँ 15.6% देखिन्छ। त्यसपछि 14% चाहिँ लुम्बिनी प्रदेशको देखिन्छ। त्यसपछि 13% चाहिँ प्रदेश नम्बर 2 को देखिन्छ, होइन? अनि त्यसपछि 8% चाहिँ गण्डकी प्रदेशको देखिन्छ। त्यसपछि 6 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको 6.9%, सबैभन्दा कम चाहिँ 4% चाहिँ कर्णाली प्रदेशको। अब हामी यसलाई तुलना गरौँ त, नेपालको ब्यालेन्स डेभलपमेन्ट भयो कि भएन? एक्ज्याक्टली नेपालको रिजनल ब्यालेन्स डेभलपमेन्ट छैन। एकातिर 4% मात्रै कन्ट्रिब्युसन गर्ने चाहिँ कर्णाली प्रदेश छ, अर्कोतिर ओभरअल नेपालको नेसनल इकोनोमीमा र त्यो जिडिपीमा चाहिँ 37% भन्दा बढी योगदान गर्नेछ। भनेपछि कति फरक रहेछ त नेपालको, हेर्नुहोस् त, यसले चाहिँ तपाईँलाई चाहिँ के देखाउँछ भन्दाखेरि नेपालको रियल इकोनोमिक ब्यालेन्स डेभलपमेन्टको स्टाटस देखाउँछ। ओके, त्यसपछि त्यस्तै गरेर हाम्रो अर्थतन्त्रको मुख्य आधार, अहिले त हामीले योजनामै मेजर ड्राइभर अफ द इकोनोमिक डेभलपमेन्ट इन इलेक्ट्रिसिटी भनेका छौँ। अब जलविद्युत उत्पादनको हिसाबले यो मैले भनेको अहिले त बढिया छ, तपाईँको 1400+ छ, यो मैले भनेको 77-78 को रियल पिक्चर हो है, फेरि भनेको 77-78 को चाहिँ डेटा अनुसार जम्मा 1386 मेगावाट विद्युत थियो, अहिले चाहिँ हाम्रो चाहिँ यो 1400+ छ। अब तपाईँहरूको इक्जामसम्म भदौसम्म के भन्छ, यदि फाउन कति चैससम्म कहाँनिर भयो भने त्यो फेरि अरू पनि बढ्ला, फेरि यो पाइपलाइनमा छन् आउनेवाला, होइन? जस्तो अप्पर तामाकोशी आयो भने अर्को चाहिँ कुनै चाहिँ प्राइभेट सेक्टरको आयो जोडियो भने त हाम्रो त्यहाँभन्दा हुन्छ। हो र त्यहाँसम्म हेर्दाखेरि यो उत्पादनको हिसाबले हेर्दाखेरि सबैभन्दा बढी उत्पादन गरेको भनेको गण्डकी प्रदेश हो है, फेरि ऊर्जामा। सबैभन्दा चाहिँ कम चाहिँ कुन देखिन्छ त भन्दा, यो जलविद्युत उत्पादनको हिसाबले हेर्दाखेरि प्रदेश नम्बर चाहिँ कर्णाली प्रदेशको 11 देखिन्छ, 11 मेगावाट देखिन्छ, होइन? त्यसपछि अब 2 नम्बर प्रदेश पनि कम देखिन्छ, होइन? अनि त्यस्तै गरेर यी कर्मैसँग हेर्ने भने बाद त्यसपछि प्रदेश नम्बर 1 बागमतीको छ, अनि गण्डकी छ, गण्डकी पछि बागमती छ, त्यसपछि 1 नम्बर प्रदेश छ। यसरी चाहिँ हेर्न सकिन्छ यो विद्युत उत्पादनमा। अब कुल विद्युत उत्पादन प्रदेश यो भनेको मेगावाटको रूपमा भयो, अब यसलाई चाहिँ प्रतिशतको हिसाबमा हेर्दाखेरि फेरि कसरी देखिन्छ त भन्दाखेरि प्रतिशतमा पनि त्यही नै हो, त्यसैलाई चाहिँ प्रतिशतमा कन्भर्ट गर्दाखेरि जस्तो प्रदेश नम्बर 1 को 20% छ, प्रदेश 2 को जम्मा 1% छ, अनि त्यसपछि बागमती प्रदेशको 34% छ, गण्डकी प्रदेशको 38% छ, सबैभन्दा बढी यसले गर्छ, लुम्बिनी प्रदेशको चाहिँ 2% देखाउँछ, होइन? त्यस्तै गरेर अब कर्णाली प्रदेशको अनि त्यसपछि सुदूरपश्चिम प्रदेशको भनेर यसरी चाहिँ देखिन्छ। अनि यस्तै गरेर अब हामीले चाहिँ विद्यालयको सङ्ख्या हेर्ने भने यो पनि मैले पछिल्लो चाहिँ डेटा अनुसार हो, 77-78 को डेटा, सबैभन्दा बढी विद्यालय सङ्ख्याको हिसाबमा हेर्ने भने
कुन प्रदेशमा चाहिँ कति विद्यालय संख्या छन्, किनकि जहाँनिर बढी संख्या छन् त्यसको पहुँच पनि त्यही हिसाबमा हुन्छ भन्ने हो। त्यही किसिमले डेटा यसले चाहिँ जेनेरेट गरेको हुन्छ। र सबैभन्दा बढी हेर्नुहुन्छ भने किनकि बागमतीमै देखिन्छ, जसको चाहिँ 7,054 छ। त्यस्तै गरेर 7,000 पछि चाहिँ हाम्रो 5,000 कति 6,000 छ, एक नम्बर प्रदेशमा 6,958 छ। अनि यो पनि यहाँ सिरियल्ली यहाँहरूले चाहिँ यसरी हेर्न सक्नुहुन्छ। बुझ्न अप्ठ्यारो पर्यो भन्नुभएको छ, कुन चाहिँ बुझ्न अप्ठ्यारो पर्यो? हेर्नुहोस् त, मैले भनेको यो डेटालाई तपाईँले एक त सम्झिनै पर्यो, अनि यो डेटालाई कि सानोबाट चाहिँ तपाईँलाई क्रस क्वेसनमा मिलाउनुहोस् भन्न सक्छ, कि ठुलोबाट। मैले भनेको एउटा आर्थिक वृद्धि दरको हिसाबले, दोस्रो जिडिपीको हिसाबले, भनेको कुल गृहस्थ उत्पादनमा यसले गरेको कन्ट्रिब्युसनको हिसाबले, योगदानको हिसाबले। अर्को जलविद्युत उत्पादन भनेको मेगावाट, कुन प्रदेशले बढी विद्युत उत्पादन गरेको छ है। अनि त्यसपछि तेस्रो भनेको जलविद्युत उत्पादनमा चाहिँ फेरि यसको प्रतिशत कति छ भन्ने कुरा भयो। अर्को विद्यालयको संख्या, मानौ न तपाईँलाई आयो ल, अब तपाईँलाई 5-4 चाहिँ अप्सन दियो होइन, एक नम्बर प्रदेश, दुई नम्बर प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश भनेर दियो। देखाएका मध्ये चाहिँ सबैभन्दा बढी विद्यालय संख्या भएको प्रदेश कुन हो भन्यो, कसरी त्यसलाई चाहिँ रियल तपाईँले चाहिँ थाहा पाउनुहुन्छ त भन्दा हेर्नु पर्यो। किनकि विद्यालय संख्या भनेको यहाँ तपाईँले प्रदेशगत रूपमा चाहिँ छुट्याउनु पर्यो। त्यो कसरी छुट्याउनुहुन्छ त भन्दाखेरि, जस्तो चाहिँ बागमती प्रदेशमा 7,000 रहेछन्, 7,000 प्लस छन् भने, एक नम्बर प्रदेशमा 6,958 छन् भने बढी कुनमा भयो त, बागमतीमा भयो हो। यसरी चाहिँ यहाँहरूले चाहिँ क्लियर हुनुपर्छ। त्यस्तै गरेर उद्योग दर्ताको सन्दर्भमा पनि, अब सबैभन्दा बढी उद्योग दर्ता फेरि बागमती प्रदेशमै देखिन्छ, किनकि जहाँनिर बढी चाहिँ ओभरअल इकोनोमिक एक्टिभिटिज हुन्छ त्यहाँ उद्योग दर्ता, यो त दर्ता भएको कुरा न हो। त्यस्तै गरेर हामी चाहिँ बागमती प्रदेशमा देखिन्छ उद्योग दर्ताको सन्दर्भ हेर्ने भने, सबैभन्दा कम भनेको कर्णालीमा देखिन्छ। अब स्थानीय तह भनेपछि तपाईँले नेपालको भूगोल पढ्नुभयो होला, अब धेरै साथीले बोर्ड प्रयोग भन्नुभएको छ, यो बोर्ड प्रयोग गर्दाखेरि झन् यति पनि हामी अगाडि बढ्न सक्दैनौँ, धेरै कम हुन्छ, विषयवस्तु धेरै भएको हुनाले कमसेकम स्क्रिनसटमा तपाईँले यो सबै स्क्रिनसट गरेर हेर्न त सक्नुभयो नि, सक्नु भएन र यति धेरै साथीहरू हुनुहुन्छ जसले यसरी टेबुललाई स्क्रिनसट गरेर हाता हेर्न त बोर्डबाट कसरी सम्भव हुन्छ र झन्, बोर्डमा त थ्योरी पढाउँदा तपाईँहरूलाई सजिलो होला। ओके, अनि त्यसपछि अर्को भनेको स्थानीय तहको संख्या कति हो त, ओभरअल चाहिँ नेपालको पिक्चर भन्यो भने तपाईँले नेपालको भूगोल पढ्दा पढ्नु होला, जस्तो सबैभन्दा बढी एक नम्बर प्रदेशमा स्थानीय तह बढी छन् कि दुई नम्बरमा छ कि तिन नम्बरमा छ कि हो, यसरी हेर्नको निम्ति त त्यो प्रदेश वाइजकै स्थानीय तह जान्नु पर्यो। जस्तो हाम्रो स्थानीय तह भनेको सबैभन्दा बढी भएको भनेको कहाँ छ, एक नम्बर प्रदेशमा 137 छ, दुई नम्बर प्रदेशमा भनेको 136 छ। हाम्रो स्थानीय तह भनेको फेरि के हो भन्नु होला, यानि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरू हुन् नि त फेरि होइन। अब हो त्यो महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका भनेका यी भनेको स्थानीय तह हुन्, यी स्थानीय तह प्रदेश वाइज रूपमा चाहिँ एक नम्बर प्रदेशमा बढी छ, दुई नम्बरमा 136, त्यसपछि बागमतीमा 119, त्यसपछि गण्डकीमा 85 होइन, लुम्बिनीमा 109, कर्णालीमा चाहिँ 79, अनि त्यसपछि सुदूरपश्चिममा चाहिँ 88 छ। तपाईँलाई कहिलेकाहीँ यति मात्रै नदिएर अझै अर्को कुरा के सोध्न सक्छ भने, सबैभन्दा बढी स्थानीय तह हुने जिल्ला कुन हो भनिदिन सक्छ। ल हेर्नुहोस् त, जिल्ला भन्यो भने कसलाई भन्छौँ हामीले, सप्तरीलाई भन्छौँ नि होइन। सबैभन्दा बढी निर्वाचन क्षेत्र हुने जिल्ला कुन हो भन्न सक्छ होइन, सबैभन्दा कम चाहिँ अथवा हुने स्थानीय तह हुने जिल्ला कुन हो भन्न सक्छ नि त। हो यस्ता कुराहरू जान्नको निम्ति तपाईँले नेपालको भूगोल पढ्नुभयो होला पक्कै पनि, नेपालको भूगोल पढ्दाखेरि अझ मैले त्यो बनाएको थिएँ, त्यो तपाईँलाई पछि सेयर गरिदिउँला, नभए ठ्याक्कै यस्तै चार्टको रूपमा के कुन जिल्लामा कति पर्छ, कुन प्रदेशमा कति पर्छ, कुनमा बढी छ भन्ने कुरा मैले त यहाँ तपाईँलाई अलिकति देखाउनको निम्ति। त्यसपछि बेरोजगार संख्या हेर्ने भने नेपालको ओभरअल रूपमा यहाँ 1,000 भनेको छ, यो पनि पछिल्लो डेटा अनुसार चाहिँ सबैभन्दा बढी बेरोजगारी संख्या भएको भनेको त कहाँ आउँछ भन्दाखेरि, ल हेर्नुहोस् कहाँ देखिन्छ त भन्दा 317 दुई नम्बर प्रदेशमा देखिन्छ सबैभन्दा बढी बेरोजगारी र गरिबीको अवस्था चाहिँ है। अनि त्यसपछि अब त्यस्तै गरेर हेर्ने भने कम चाहिँ कहाँ देखिन्छ भन्दा जनसङ्ख्याको तुलनात्मक हिसाबले भन्दा गण्डकीमा जम्मा चाहिँ कति देखिन्छ त भन्दा 60,000 देखिन्छ, ए 59,000 भनेको सुदूरपश्चिममा देखिन्छ, यस्तो अवस्था छ। त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थाको शाखा भनेको ब्याङ्क एक्सेस पुगेको अथवा ब्याङ्कका विभिन्न किसिमका शाखाहरू र नागरिक सङ्घको पहुँच पुगेको हेर्दाखेरि यिनीहरूको शाखा जहाँ बढी पुग्यो त्यहाँनिर चाहिँ नागरिकको पहुँच पुग्यो भन्ने हो है, यस्तो अवस्था देखिन्छ। यो पनि हेर्दाखेरि हामी सबैभन्दा बढी चाहिँ कहाँ देख्छौँ त भन्दाखेरि स्वत रूपमा बागमतीमै देख्छौँ, 2600 छ, त्यसपछि चाहिँ लुम्बिनीमा चाहिँ 2026 छ,
यसरी चाहिँ हेर्न सक्छौँ। त्यसपछि चाहिँ 1600 चाहिँ एक नम्बर प्रदेशमा छ। सबैभन्दा कम भनेको त कहाँनिर देखिन्छ भन्दा कर्णालीमा देखिन्छ। यो नेपालको रियल पिक्चर हो हाम्रो प्रदेश वाइज रूपमा हेर्दाखेरि। अब हामी अगाडि जाउँ। अब तपाईँलाई चाहिँ 15 योजनाले चाहिँ लिएका है भनेका हामीले भन्यौँ नि, त्यसको चाहिँ कहाँनिर चाहिँ पुर्याउने चाहिँ लक्ष्य लिएको छ भन्दाखेरि त्यसलाई चाहिँ हेर्दाखेरि यो मैले अहिले पनि अलिकति तपाईँहरूलाई सेयर गरेको छु। जस्तो गरिबीको जनसङ्ख्या 18.7 छ भनिसके, मानव विकास सूचकाङ्क कहिलेकाहीँ ओभरअल रूपमा मानव विकास सूचकाङ्क हेर्दा 5.74 छ, 0.57 छ। बहुआयामी गरिबी भनेको यो भनिसकेका छु। बेरोजगारी दर ओभरअल नेपालको बेरोजगारी दर भनेको 11.4 रहेको छ होइन। राष्ट्रिय रोजगार नीति छ, यी सबैलाई चाहिँ लिड गर्ने 2071। त्यसपछि वैदेशिक रोजगार नीति छ, वैदेशिक रोजगार नीति 2068 छ होइन, कार्यान्वयनमा आएको छ। अनि त्यसपछि 2075 फागुनसम्म 2195 रोजगारदाता सामाजिक सुरक्षा कोषमा चाहिँ भएको छन्। यो भनेको पछिल्लो 75 अनि 77 यहाँनिर तपाईँको आइन्छ। यो चाहिँ म चाहिँ 77 पछि तपाईँलाई यहाँ नोट गरिदिन्छु है त। ओके ल, यहाँसम्म आइपुग्दा नेपालको 7 प्रदेशको केही चाहिँ हामीले इकोनोमिक्सको रियल पिक्चर चाहिँ हेऱ्यौँ। अब चाहिँ तपाईँले यो हेर्न पर्यो, यो पनि हाम्रो आर्थिक सर्वेक्षण। फेरि यहाँ के हुन्छ भने तपाईँले कहिलेकाहीँ अब के थाहा पाउनु होला भने, जस्तो अहिले हाम्रो जनगणना हुँदैछ, हाम्रो जनगणना कति कति वर्षमा हुन्छ, 10 वर्षमा हुन्छ। त्यस्तै गरेर आर्थिक गणना हुन्छ, आर्थिक गणना 5 वर्षमा हुन्छ हेर्नुहोस् है। त्यस्तै गरेर बाघ गणना कति कति वर्षमा हुन्छ, यहाँले नोट गर्दा पनि हुन्छ। है त्यस्तै गरेर हाम्रो चाहिँ अब जनगणना 10 वर्षमा हुन्छ हेर्नुहोस् है, आर्थिक गणना 5 वर्षमा हुन्छ, औद्योगिक गणना 5 वर्षमा हुन्छ, कृषि गणना फेरि 10 वर्षमा हुन्छ, बाघ गणना 4 वर्षमा हुन्छ। यी गणनाहरू मध्ये अहिले हाम्रो के गणना भइरहेछ त, अहिले हाम्रो भनेको अस्ति भर्खर बाघ गणना सुरु भइरहेछ हेर्नुहोस् है। यसको डेटा आउन सक्छ, तपाईँले दिगो विकास वातावरण पढ्दाखेरि यसको डेटा जान्नुपर्छ। अहिले जनगणना भइरहेछ, हुनसक्छ तपाईँहरूको इक्जामसम्म यसको प्रारम्भिक डाटा आउन सक्छ, त्यसबाट जान्नु पर्यो। हो यो आर्थिक गणना भनेको नेपालको पछिल्लो सन्दर्भमा 2075 भएको यो आर्थिक गणना, त्यसको यो डेटा हो यो। अनि त्यसपछि अर्को भनेको हाम्रोमा के हुन्छ, औद्योगिक गणना हुन्छ, औद्योगिक गणना पनि 5 वर्षमा हुन्छ। त्यो औद्योगिक गणना 5 वर्ष भनेको पछिल्लो औद्योगिक गणना 2075 भएको, पहिलो गणना 2022 भएको। त्यस्तै गरेर हाम्रो कृषि गणना हुन्छ, कृषि गणना 10 वर्षमा भने, त्यो 10 वर्षमा हुने कृषि गणना पहिलोचोटि फेरि 2018 भएको। अब पछिल्लो भनेको 68 भयो र अहिले पछिल्लो भनेको 78 भयो, भनेपछि त्यो 78 कृषि गणनाको केही डेटाहरू आउन सक्छ हो। त्यस कारण यस्ता चाहिँ गणनाहरू र यिनीहरूले दिने चाहिँ रियल डेटाहरू चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यही अनुसार चाहिँ नेपालको आर्थिक सर्वेक्षण अनुसार नेपालको चाहिँ यो रोजगारी सम्बन्धी चाहिँ गणना चाहिँ कस्तो छ त, आर्थिक सर्वेक्षण अनुसार र नेपालको चाहिँ पछिल्लो आर्थिक गणना अनुसार भनेको हाम्रो रोजगारीको चाहिँ अवस्था अथवा श्रम सर्वेक्षण अनुसार चाहिँ यस्तो छ भनेर यहाँ हेर्नुपर्छ। किनकि हाम्रो सबैभन्दा बढी रोजगारी चाहिँ महिला र पुरुषको तुलनामा चाहिँ कसले पाछन् भन्ने भने पुरुषले नै हो, तर कति प्रतिशत छ त भन्दा समग्रमा हाम्रो भनेको रोजगारी 34.3% रहेछ, तर महिला र पुरुषको तुलना गर्ने भने 22.9 महिला रहेछन् अनि पुरुष भनेको 48.3% रहेछ। अर्को श्रम शक्ति सहभागिता दर भनेको 15 वर्षभन्दा माथिका हो नि त श्रममा भनेको संलग्न हुने, त्यस्तो चाहिँ 38.5% छ तुलना। त्यसमध्ये चाहिँ फेरि महिला र पुरुष चाहिँ के छ त, कुनको गणनाको तालिका आएन भन्नुभएको छ, यही हो त। यो त मैले अहिले तपाईँले देखाएको, यो अहीँ भनेको कुरा त होइन, अहीँ भनेको कुरा त तपाईँलाई चाहिँ सम्झनको लागि भन्या हो होइन। कृषि यो जनगणनाको त कृषिको त आउँदैछ नि बल्ल 78, अब लेटेस्ट हेर्नलाई त अहिले 78 जनगणनाको हामी अहिले रियल डेटा आएकै छैन नि। त्यस्तै गरेर हाम्रो यो श्रम सहभागिता दर कति छ भनेको 38.5% छ। अर्को बेरोजगारी सङ्ख्या 1000 कति छ भने पनि यो होइन, अब 9,08,000 हो। त्यस्तै गरेर श्रमको अल्प उपयोग दर अथवा प्रतिशत भनेको उपयोग गर्ने कति छ, 39.2% महिला र पुरुषको तुलना हेर्ने। अनौपचारिक क्षेत्रमा रहेको रोजगारी दर भनेको 36.5 भने, बाँकी अनौपचारिक क्षेत्रमा रहेको रोजगारी दर 36.5 छ, त्यो मध्ये चाहिँ काम गर्ने पुरुष र महिलाको तुलना गर्ने भने 32.3% र 39% छ। अर्को मुख्य पेसामा औसत कार्य समय भनेको प्रति घन्टा, जस्तो महिलाले बढी बिताउँछन् कि पुरुषले बढी बिताउँछन् भन्दाखेरि,
पुरुषले नै बढी बिताउने देखिन्छ। र अनौपचारिक क्षेत्रको रोजगारी प्रतिशत भनेको हाम्रो कति छ भन्दा 41% छ, त्यसमा चाहिँ पुरुषकै छ। यो चाहिँ के हो त भन्दाखेरि हाम्रो अहिलेको अवस्था हो। ओके, अब नेपालले तपाईँलाई यहाँ दिगो विकाससँग जोडेर मैले चाहिँ केही चाहिँ डेटाहरू राखेको छु, किनकि दिगो विकासको तपाईँले क्लास पढ्नु होला। दिगो विकास पनि नेपालको आर्थिक विकाससँग अत्यन्त महत्त्वपूर्ण छ। तपाईँलाई दिगो विकास भनेपछि हामी सन् 2030 त्यसको डेटा हो, सन् 2030 नेपालले प्राप्त गर्ने हो। 2030 नेपालको पूर्वाधारको विकास गर्दाखेरि कहाँसम्म पुर्याउने चाहिँ लक्ष्य हो, र अहिले हामीले भनेको गरिबीलाई चाहिँ कहाँ चाहिँ झार्ने यसको लक्ष्य छ भन्यो भने पार यो चाहिँ गरिबी चाहिँ 5% भन्दा कममा चाहिँ झार्ने छ। हेर्नुहोस् है एकपल्ट यसलाई चाहिँ एकदम क्लियरली हेर्नुहोस् त, सर आयोगको लागि यो सबै कण्ठ गर्ने हो। अब कण्ठ होइन, सबै जान्न त पर्यो होइन। अब यति जान्नु हो भने तपाईँ यहाँभन्दा बाहिरबाट आउँदैन। मैले एकदम चाहिँ मच मोर इन्फर्मेसन तपाईँलाई राखेको छु। कतिपय कुरा त हाम्रो सामान्य कुरा हुन्छ नि, कतिपय कुरा एकले अर्कोमा दोहोरिन पनि सक्छन्। तपाईँलाई उहीँ चाहिँ दिनमा के भन्छ उहीँ 15-20 चाहिँ डेटा जान्ने यति पढे हुन्छ भन्ने त्यो चाहिँ कन्सेप्टमा म छैन। सकेसम्म तपाईँलाई मच मोर इन्फर्मेसन दिने हो, धेरैभन्दा धेरै इन्फर्मेसन दिने हो। र यो सबै मैले दिएका चाहिँ डेटा र यो तथ्याङ्क हेर्नु हो भने यहाँभन्दा बाहिर आउँदै आउँदैन। अहिलेसम्म मैले चाहिँ सेयर गरेको अधिकांश ठाउँमा गरेको र योभन्दा अगाडि जति पनि चाहिँ इकोनोमिक्सका जुन यिन डेटाहरूका सन्दर्भमा अथवा चाहिँ आयोग अथवा लोकसेवा यी सबैमा चाहिँ यहाँभन्दा बाहिरबाट आउने ठाउँ छैन है। त्यस कारण कति भोग्नुपर्छ त्यो तपाईँहरूको विचारको कुरा हो, तर यहाँभन्दा बाहिर जाने ठाउँ चाहिँ छैन। ओके, बहुआयामी गरिबी भनेको अहिले मैले धेरै पटक भने साथीहरू होइन, अब यसलाई चाहिँ पछि तपाईँलाई एकचोटि सबै तपाईँका च्याटको बारेमा फेरि गरौँला। अहिले तपाईँले चाहिँ डेटा चाहिँ सरला सरले हेर्नुहोस्। जस्तो नेपालमा चाहिँ गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य हो त भनेको यो कुन गरिबी भन्नु होला फेरि, यो भनेको हाम्रो निरपेक्ष गरिबी हो। 5% झार्ने चाहिँ 5% झार्ने हाम्रो निरपेक्ष गरिबी हो। आधारभूत खानेपानीको सुविधा 99% पुर्याउने हो, अहिले हामीले भन्यौँ नि 85% भनेको थियो पुराउने लक्ष्य चाहिँ 2030 चाहिँ कति हो भन्दा 99% चाहिँ पुराउने हो। त्यस्तै कृषि क्षेत्रको वृद्धि दर कति प्रतिशत पुराउने है, हामीले 5.9% त भनेको थियौँ हामीले होइन 2100, तर चाहिँ सन् 2030 चाहिँ यसलाई चाहिँ 5% पुराउने भने। त्यस्तै गरेर नेपालको कृषि क्षेत्रमा सिँचाइको प्रतिशत चाहिँ कति पुराउने लक्ष्य हो त 80% हो, अहिले कति छ होला त कृषिको सिँचाइ जम्मा 19% छ हेर्नुहोस् त, तर यसलाई सन् 2030 चाहिँ 80% चाहिँ सिँचाइ पुर्याउने। फेरि यहाँले नजोकिनु होला, नेपालको अहिलेको टोटल कृषि योग्य भूमि मध्ये 12 मासी सिँचाइ हुने चाहिँ 19% हो, लक्ष्य चाहिँ 80% पुर्याउने हो। तर हामी चाहिँ कृषि योग्य भूमिमा चाहिँ सिँचाइ सुविधा फेरि भनेको 66% हो, त्यो भनेको 12 मासी होइन, अक्कल झुक्कल गरेर फेरि त्यस्तो अवस्था छ। अर्को हामीले चाहिँ भोकमरीको अन्त्य गर्ने भनेको छौँ नि, भोकमरीको अन्त्य भनेको यसलाई जिरोमा भनेको होइन, नो हङ्गर नो पोभर्टी भनेको छौँ नि हामीले दिगो विकासको लक्ष्य, त्यो कतिमा भन्ने होइन कि अन्त्य गर्ने, अन्त्य गर्ने भनेको जिरोमा पुर्याउने भनेको। त्यस्तै गरेर भर्ना दरको कुरा भनेको हामीले माध्यमिक र खुद भर्ना दर प्राथमिक र माध्यमिक तहमा 99.5% र 99% चाहिँ पुर्याउने हो, माध्यमिक तहमा 100% भर्ना दर पुर्याउने। अनि त्यसपछि प्राथमिक तहको चाहिँ 99.5% हो, अहिले हाम्रो कति छ अहिले मैले देखाएँ नि, अहिले हाम्रो स्टाटस कति छ त भन्दा 97.5% छ, करिब 98% हाराहारी छ है। अहिले मैले पछि तपाईँलाई लास्टमा सबै स्लाइडहरू फेरि चाहिँ रि गरिदिउँला। अनि त्यस्तै गरेर साक्षरता चाहिँ कति पुर्याउने भनेको, ओभरअल नेसनल हाम्रो चाहिँ साक्षरता चाहिँ 99% चाहिँ पुर्याउने हो। त्यो मैले दिगो विकास भने तपाईँ कहिले काहीँ के सोधिदिनु होला, सोध्ला भने तपाईँलाई के अहिलेको आर्थिक वर्षको सोध्ला, के 15 योजनाको 80-81 सोध्ला, के चाहिँ सन् 2030 नेपालले अन्तर्राष्ट्रिय रूपमा गरेको कमिटमेन्ट, यहाँलाई थाहा छ नि दिगो विकास भनेको सस्टेनेबल डेभलपमेन्टका लागि नेपाल सहित 193 राष्ट्रले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको कमिटमेन्ट हो। त्यसमा नेपालले कति पुर्याउने लक्ष्य लिएको छ भने 99% है हो। त्यस्तै गरेर विद्युतमा कति भने हामीले 93.3% एक्सेस छ भने पाउँछ, तर यसको लक्ष्य चाहिँ कति पुर्याउने भन्दा 99% चाहिँ यसको पुर्याउने चाहिँ लक्ष्य हो। त्यस्तै 5 वर्ष मुनिको बाल मृत्यु दर प्रति 1000 जीवित जन्ममा 20 हुने, कालाजार र कुपोषणको बिरामी त जिरो पुर्याउने भनेका छौँ, सरुवा रोगलाई चाहिँ हामीले चाहिँ कम गर्दै जाने भनेका छौँ,
यो भनेका केही चाहिँ हामीले सन् 2030 सम्म दिगो विकासलाई जोडेर गरिएका विषयवस्तुहरू हुन्। ल अब हामी कृषिमा जाउँ। यहाँसम्म आइपुग्दा यहाँहरूलाई एउटा क्वेशन है, यतिमा आउँदाखेरि एउटा क्वेशन, यो नेपालको अर्थतन्त्रको संरचनाबाट चाहिँ एउटा क्वेशन आउँछ, यो कोर्स अफ कन्टेन्ट हेर्नु होला। अब त्यसपछि बाँकी अरू कृषि, उद्योग, शिक्षा, व्यापारबाट चाहिँ आउन सक्छ। अब नेपालको क्षेत्रगत अवस्थामा कृषि क्षेत्रको योगदानको अवस्था कस्तो छ त भनेपछि, यो मैले तिनवटा वर्षको भने जस्तो 75, 76 यी 75 भएछ, 75, 76, 77, 77, 78 हो है यो सबै। यहाँ अलिकति टाइपिङ भएछ, यो 75, 76 भयो, यो चाहिँ 76, 77 है, यो चाहिँ यो 76, यो 77, यो भनेको 77, 78 है। ओके, ओके। अब यहाँसम्म आइपुग्दा यहाँहरूको केही कन्फ्युजन छ भने म एकपल्ट त्यहाँ तपाईँहरूको च्याट च्याट पनि हेर्छु है, त च्याट बक्स पनि। ओके, हालको गरिबी 18.7 हो, यस एक्ज्याक्टली 27.7 होइन 28.6 भनेको चाहिँ बहुआयामिक गरिबी हो। नेपालको हालको आर्थिक वृद्धि दर कति हो, एकदम गुड राइट क्वेसन सोध्नु भएको छ। नेपालको हालको भने पर 77 ओके, यहाँ चाहिँ ऊ भएछ है, ओके। अहिलेको नेपालको अहिलेको भनेको हामी 77, 78 चाहिँ कति हो त, नेपालको अहिलेको आर्थिक वृद्धि दर भनेको नियर अबाउट 3% हो। हेर्नुहोस् है, अहिलेको हाम्रो आर्थिक वृद्धि दर भनेको नियर अबाउट चाहिँ 3% हो, 2.9% हो। यो बजेटले अहिले हामी चाहिँ 78, 79 को बजेटले लिएको लक्ष्य फेरि 6.5%। 78, 79 बजेटले कति प्रतिशतको आर्थिक वृद्धि दर गर्ने लक्ष्य लिएको छ भने 6.5% हो। त्यसो भए योजनाले 80-81 कति प्रतिशतको आर्थिक वृद्धि दर गर्ने लक्ष्य लिएको छ भने फेरि 10.3% हो। 80-81 10.3% आर्थिक वृद्धि दर गर्ने लक्ष्य, अनि त्यसपछि 78, 79 बजेटमा चाहिँ 6.5% लक्ष्य, हालको अवस्था भन्यो भने करिब 3% आर्थिक वृद्धि दर भनेर भनिदिनु पर्यो। ओके, अब अगाडि जाउँ। ल अब नेपालको आर्थिक विकासमा कृषि क्षेत्रको विकासक्रम चाहिँ कसरी भएको छ, नेपालको कृषि अर्थतन्त्रको अवस्था चाहिँ कस्तो छ होला त। ओके, थ्याङ्क यू, ल बल्ल क्लियर भयो भन्नुभयो अनिल जी, थ्याङ्क यू। अब नेपालको अर्थतन्त्रमा कृषिको त लगभग हामी त यसले जिडिपीमा पार्ने, यसको चाहिँ यो प्राथमिक क्षेत्रभित्र पर्दो रहेछ, प्राथमिकताभित्र पनि हाम्रो रियल इस्टेट वास्तविक क्षेत्रभित्र पर्दो रहेछ, अनि यसको चाहिँ वृद्धि दर चाहिँ यस्तो रहेछ, यसले जिडिपीमा 30% योगदान गर्दो रहेछ भन्ने कुरा त भनिहाल्यौँ। तर नेपाल सरकारले कृषि क्षेत्रको विकासका निम्ति नेपालका के कस्ता चाहिँ पोलिसीहरू छन्, के कस्ता कार्यक्रमहरू छन् भन्ने सन्दर्भमा, र नेपालको चाहिँ कृषि खाद्यको अवस्था कस्तो छ त भन्दा यो कुरा जान्नुपर्ने हुन्छ। एकपल्ट तपाईँलाई आएको यो थियो, नेपालका प्रमुख बालीहरू, खाद्य बालीहरू कुन हुन्, कर्मैसँग जोडा मिलाउनुहोस् भन्ने थियो, हेर्नु होला योभन्दा अगाडिको शिक्षाको उसमा चाहिँ प्रमुख खाद्य बालीहरू भन्ने थियो। त्यस कारण नेपालमा सबैभन्दा बढी अब कृषि भन्ने बित्तिकै त हामी त फेरि विभिन्न कुरालाई बुझ्छौँ, जस्तो खाद्यान्न बाली भन्छौँ, तरकारी बाली भन्छौँ, औद्योगिक बाली भन्छौँ, नगदे बाली भन्छौँ, होइन। ओके, फेरि स्लाइड आइन्छ भन्नुभयो, फेरि ओके।
नेपालको कृषिमा खाद्य बालीको अंश 45.2% छ। सबैभन्दा बढी भनेको त हाम्रो खाद्य बाली रहेछ कि, टोटल बालीहरूमध्ये खाद्य बाली, तरकारी बाली, नगदे बाली यी सबै छन् नि, दलन बाली, मसुरो बाली होइन यीहरू, अथवा चाहिँ मसला बालीहरूमध्ये सबैभन्दा बढी हामीले खाने भनेकै के हो त फेरि खाद्य बाली हो। खाद्य बालीभित्र चाहिँ यसको चाहिँ हैसियत भनेको 45.2% छ। त्यसपछि तरकारीको अंश 16.8% छ। औद्योगिक बालीको अंश चाहिँ 14.5 छ, जो भनेको उत्पादन योग्य वस्तु तथा से वस्तुहरू बुझिन्छ ती भनेका। नगदे बाली भनेको 13.3% छ होइन, जस्तो नगदे बाली भनेर हामीले केला भन्छौँ त, उखु, चिया, कफी यिनीहरू नगदे बालीहरू हुन् होइन। त्यसपछि अन्य बाली भनेको त्यो बाहेक अरू पनि छन् नि फेरि विभिन्न किसिमका, हो त्यसलाई चाहिँ 10.2% रहेको। अनि दलन बाली भन्नाले फेरि मसुरो, चना, अरहर, अदर यिनीको भनेको टोटल फेरि चाहिँ दलहन मध्ये चाहिँ सबैभन्दा बढी चाहिँ उपभोग गर्नेको हिसाबले फेरि कुन छ भन्दा मसुरो चाहिँ 65% छ। त्यस्तै गरेर औद्योगिक बालीमा चाहिँ जस्तो उखु, चिया, कफी र जुट, सन हो यिनीहरूलाई पनि लिइन्छ। अर्को मसलादार बालीहरूमा चाहिँ अलैँची, अदुवा, लसुन, बेसारो। अब तपाईँलाई यसबाट है यहाँ अलिक क्लियर हुन्छ, यसबाट हामीलाई प्राय गरेर आयोगले सोधिने क्वेसन, नेपालमा सुपारी खेतीका निम्ति प्रख्यात जिल्ला कुन हो, नेपालको एक गाउँ एक उत्पादन मध्ये सुपारी खेतीका निम्ति नेपाल सरकारले कुन जिल्लालाई घोषणा गरेको छ, कुन होला, झापा जिल्ला। त्यस्तै गरेर नेपाल सरकारले एक गाउँ एक उत्पादन मध्ये, हेर्नुहोस् है, एक गाउँ एक उत्पादन मध्ये अलैँची खेतीको लागि कुन जिल्लालाई चाहिँ प्राथमिकीकरण गरेको छ, चिया खेतीको निम्ति कुन जिल्लालाई गरेको छ, त्यस्तै गरेर दुधालु गाईको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ, यस्तै क्वेसन आउँछन्। मैले त्यो आ होइन, यता पछि आउँछन्, तपाईँलाई अहिले जस्ट रिमाइन्ड गराइदिएको। कफी खेतीको निम्ति कुन जिल्लालाई चाहिँ प्रख्यात मानिन्छ, कुन जिल्लाबाट सुरुवात हो र एक गाउँ एक उत्पादन मध्ये कफी खेती अहिले कुन जिल्लालाई प्रायोरिटी गरिएको छ, गो, कफी गुल्मी हो तर एक गाउँ एक उत्पादनको अवधारणा मध्ये अहिले सेङ्जा हो, फेरि यस गङ्गा भन्नुभएको छ, सेङ्जा होला सुमित्राजी, यस ओके। हो यसरी चाहिँ यी क्वेसनहरू यसरी आउँछन् कि, यो सँगसँगै हाम्रो त्यसरी पनि सोधेको देखिन्छ। त्यस कारण एक गाउँ एक उत्पादनका चाहिँ कुन कुन हुन् भन्ने कुरा सबै डिटेल आउँछन्, त्यो आउँछ। हो त्यो नेपालमा कहिलेबाट आयो, अगाडि जाउँ त, अब अरे यी कृषि धेरै, हामी कृषि हौ, कृषिमा त्यति धेरै वरि हुनु पर्दैन, कतिपय कुराहरू हामीले सुनेका नि हुन्छन्। अब यहाँ चाहिँ अलिकति मैले चाहिँ धेरै राखेको छु तपाईँलाई इन्फर्मेसनको निम्ति, यहाँ हेर्नुहोस् त। हो यस्तै गर्दा अब नेपालमा अहिलेसम्म सुरुवात भएका, जस्तो नेपालमा मैले अहिले भने ती चपे तपाईँलाई मैले अहिले सरसर्ती भन्छु, अब नेपालको कृषिको विकासलाई अनुसन्धान मार्फत भनेको एउटा मात्र छ, नेपालको सबैभन्दा ठुलो कृषि अनुसन्धान केन्द्र, यस, कहिलेदेखि भन्नुभएको छ, नेपालमा एक गाउँ एक कृषि उत्पादन, नोट गर्नु दुई तिनवटा कुरा, नेपालमा कृषि अनुसन्धानको निम्ति अथवा चाहिँ एक गाउँ एक कृषि उत्पादनको अवधारणाको रूपमा नेपालमा सुरुवात गरेको विक्रम सम्बत 2064 सन् 2006 हो, सन् 2006 सुरुवात भएको। कहाँदेखि सुरुवात भएको त फेरि भन्दा नेपालको दोलखा जिल्लाबाट। नेपालमा पहिलोचोटि एक गाउँ एक कृषि उत्पादनको अवधारणा कहाँबाट सुरुवात भएको भन्यो भने नेपालको कहाँबाट, दोलखा जिल्लाबाट, दोलखा जिल्लाबाट, अनि पहिलेबाट सन् 2006। विश्वमा फेरि कहाँबाट सुरुवात हो भन्दा जापानबाट। एक गाउँ एक कृषि उत्पादनको अवधारणा विश्वमा पहिलोचोटि कहाँबाट सुरुवात हो भन्दा जापानबाट। 1970 होइन 1980 सुरुवात भएको, 1970 यसको कन्सेप्ट विकास भएको भनिन्छ, तर चाहिँ 1979 चाहिँ यसलाई चाहिँ पहिलोचोटि चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टले ल्यायो, र 1980 पहिलोचोटि यसलाई त्यहाँको मोरिहितो भन्ने जापानका पूर्व गभर्नर, मोरिहितो, मोरिहितो भन्ने जापानका पूर्व गभर्नरले 1980 चाहिँ सुरुवात गरेका हो। र त्यही एक गाउँ एक कृषि उत्पादनको अवधारणा नेपालमा चाहिँ सुरुवात हो त्यो भनेको दोलखा जिल्लाबाट। कुन विषय भन्दा लोकता, यस, नेपाली कागज बनाउने त्यो लोकता चाहिँ बाट सुरुवात भएको। यसरी नेपालमा कृषिको चाहिँ एक गाउँ एक कृषि उत्पादनको अवधारणा आएको, अब बुझिहाल्नुभयो। र अहिलेसम्म यस्तो कतिवटा जिल्लामा पुगेको होला त यस्तो अवधारणा, त्यहाँबाट सुरुवात भएको, र लक्ष्य चाहिँ कति होला, लक्ष्य भनेको नेपाल सरकारले कति पुर्याउने हो त भन्दाखेरि 77 जिल्ला हो पुरै जिल्ला,
अहिलेसम्म आइपुग्दा 46 जिल्ला पुग्यो। यस गत वर्षसम्म हामी चाहिँ करिब करिब 42 जिल्लामा थियौँ, अहिलेसम्म आइपुग्दा हामी चाहिँ यो चाहिँ 46 जिल्लामा चाहिँ यस्तो एक गाउँ एक कृषि उत्पादनको अवधारणा गयो। अब यस्तै मध्ये चाहिँ मैले भने कोही चाहिँ दुधालु गाईको निम्ति, कोही कफीको निम्ति, कोही चिया, कोही अलैँची, कोही अदुवा, कोही अम्रिसो, कोही दलन, कोही मह, कोही हात कागज हाते कागज भइहाल्यो होइन, अनि त्यसपछि कोही चाहिँ सल्य अदुवा जस्तो अदुवाको निम्ति सल्यानको मालनेटा भने जस्तै यी विभिन्न कार्यक्रमहरू छन्। यिनी त तपाईँले जता पनि भेटाउनुहुन्छ त्यही नै कुरा हो है। अब नेपालमा नीतिगत रूपमा पहिलोचोटि भूमि नीति कहिले आयो 2000, नेपालमा भू उपयोग नीति भनेर 2072 भनेपछि कृषि नीति कहिले आयो 2061 आयो। हेर्नुहोस् है, यहाँ मैले विभिन्न कुरा भनेको छु यी सबै। 10 कृषि नीति कहिले आयो 1976 आएछ होइन। अब सबै उसको निम्ति कृषिको निम्ति उपयुक्त हुने माटो कस्तो माटो, पागो माटो होइन हो यस्तै। अब नेपालमा सबैभन्दा बढी खाद्य उत्पादन हुने जिल्ला कुन हो? झापा हो। तर तपाईँलाई 7 प्रदेश मध्ये सबैभन्दा बढी उत्पादन हुने कुन हो भने के भन्ने? सबैभन्दा बढी धान उत्पादन हुने जिल्ला भन्यो भने झापा भन्न पर्यो, प्रदेश भन्नु भने त 2 प्रदेश भन्न पर्यो। तर सबैभन्दा बढी लगाउने भन्नु भने यहाँ साथीले लेखेको मोरङ हो। जस्तो सबैभन्दा बढी लगाउने चाहिँ मोरङ, उत्पादन हुने चाहिँ झापा रहेछ के हेक्टर क्षेत्रफलको हिसाबमा। ओके, यसरी चाहिँ हेर्न सकिन्छ। अब अगाडि जाउँ। अब नेपालका प्रमुख खाद्य बाली कुन हुन् भने तर यिनी भन्न पर्यो। किन यिनी भने त जस्तो धान मकै गहुँ कोदो पछि अर्को प्रमुख बाली थियो जौँ। धान मकै गहुँ कोदो जौँ हो, जौँ पछि अझै फापर हो होइन, त्यसभन्दा अझै पछि जाने भने 3 बाली भनौँ भने धान मकै गहुँ, किनकि टोटल उत्पादन मध्ये चाहिँ धान मात्रै चाहिँ 55% उपभोग हुन्छ अरे नेपालमा, बाँकी 45% अरू हुन्छ अरे। त्यस कारण हामी भनेका भाते नै रहेछौँ क्या, बढी उपभोग गर्ने पनि उत्पादन गर्ने पनि उपभोग गर्ने पनि धान हो। त्यस्तै कोदो उत्पादनको प्रमुख क्षेत्र कहाँ हो भनेपछि पहाडी, धान उत्पादनको प्रमुख क्षेत्र तराई हो, जानकि टोटल उत्पादन मध्ये करिब चाहिँ 70-75% चाहिँ धान उत्पादन चाहिँ तराईमा हुन्छ। अनि विश्वमा सबैभन्दा बढी कफी हुने त ब्राजिल हो, स्टार्टिङ चाहिँ गुल्मीबाट भएको 2011 कफी उत्पादनको सुरुवात 2011 भएको, तर यसको चाहिँ व्यावसायिक सुरुवात भनेको फेरि 2000 भएको त भन्नुहुन्छ भने 41 चाहिँ यसलाई व्यावसायिक रूपमा चाहिँ सुरुवात भएको, यसरी चाहिँ हेर्न सकिन्छ। अर्को विश्वको पहिलो नगदे बाली मैले अघि नै भने चिया हो, तर यसका प्रमुख उत्पादन गर्ने भारत, श्रीलङ्का, केन्या, इन्डोनेसिया र चिन हुन्। अब नेपालमा चियाका निम्ति भनेर 5 जिल्लालाई सरकारले वर्गीकरण गरेको छ नेपालको चिया उत्पादनका, जस्तो इलाम हो, पाँचथर हो, झापा हो होइन, धनकुटा हो र तेह्रथुम हो। यी भनेका हाम्रा चाहिँ के हो त भन्दाखेरि फेरि चिया उत्पादनका निम्ति चाहिँ प्रमुख 5 जिल्ला भनेर चाहिँ उल्लेख गरेको छ। नेपालमा उत्पादन हुने 4 प्रमुख नगदे बाली भन्यो भने फेरि कुन हुन् त नगदे बाली? ओके, एक गाउँ एक उत्पादनको अवधारणा अहिले मैले भनेकै दोलखा जिल्लाबाट सन् 2006 कसको पालामा भन्न सक्छ, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा सुरुवात भएको, त्यस कारण प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला सन् 2006 विश्वमा 1980 जापानबाट र नेपालमा लोकताको खेतीबाट सुरुवात गरिएको भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर नेपालका नगदी बालीको सन्दर्भमा यिनी भएको हो। यहाँनिर छ, तपाईँले भनेको कुरा यहीँ नै आइहाल्यो कि 63 आर्थिक वर्ष बजेटबाट सुरुवात भएको, सन् 2006 दोलखा जिल्लाबाट सुरुवात भएको। ओके, अब यसलाई अगाडि बढाउँ। अब अहिले भनेका केही मैले यहाँनिर जस्तो नेपालमा सबैभन्दा पहिलोचोटि कृषिमा लगाइने कर नै भाग कर हो, त्यस कारण एकपल्ट आएको क्वेसन हो यो, कता कता आएको जस्तो लाग्छ मलाई। मैले यहाँ पुराना क्वेसनहरू चाहिँ यसो नोट गरेको छु, पछि चाहिँ तपाईँलाई चाहिँ त्यस्तो जानकारीको निम्ति चाहिँ सेयर गरौँला। कृषि उत्पादनका लागि प्रसिद्ध जिल्ला स्थान अथवा चाहिँ कुन हो के हो भने पनि यसरी चाहिँ हेर्न सकिन्छ। जस्तो नेपालमा सबैभन्दा पहिलोचोटि चाहिँ कर लगाउन चाहिँ सुरुवात गरेकै चाहिँ कुन विषय कुन क्षेत्र हो भने त्यो कृषिबाटै रहेछ, जसलाई चाहिँ हामीले भाग कर भनेर भन्छौँ
होइन हो सबैभन्दा अग्लो ठाउँमा त अब जुम्ला भनेको जस्तो सानो दुधालु गाई भनेर अछाम, तेलको निम्ति खोकना, चिउरीको निम्ति भक्तपुर, कुवाको निम्ति ठेचो ललितपुर, होइन चामलको निम्ति सिङ्गर बेसी नुवाकोट, उखु अम्बाको निम्ति धुनी बेसी दादिङ, कफीको निम्ति स्टार्टिङ गुल्मी हो तर अहिले चाहिँ एक गाउँ एक उत्पादन अन्तर्गत फेरि प्रसिद्ध गुल्मी हो तर यसलाई एक गाउँ एक उत्पादन अन्तर्गत सेङ्जामा रूपान्तरण भएको। फेरि अब दहीको निम्ति भक्तपुर, अदुवाको निम्ति सल्यानको मालनेटा है, और यस्तै जुनार सुनार ओरिगिनी खेतीहरू यसरी चाहिँ गरिएका छन् भनेर चाहिँ बुझ्नु पर्यो। ओके ओके ल हेर्नु होला है, अब अगाडि जाउँ। दौडाउनु भयो, भेट्न गाह्रो हो भन्नुभयो, भेट्नु भएको छैन र ओके। अब यहाँनिर हामीले अलिकति कृषिमा केही सुरुवात गरेका केही दुई तिनवटा यहाँहरूले एकदमै सम्झनै पर्ने कुराहरू छन्। एक गाउँ एक स्थानीय एक उत्पादन कार्यक्रम चाहिँ मैले अघि भने दोलखाबाट सुरुवात भएको। अब नेपालमा दुई तिनवटा भनेको सबैभन्दा ठुलो भनेको राशिको जस्तो सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भन्ने छ। सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर चाहिँ नेपालमा सुरुवात भयो, यो पहिलो चोटि हो। सन् के भन्छ विक्रम सम्वत 2072 सुरुवात भएको एउटा, अनि यो प्रत्येक वर्ष दिइन्छ। हेर्नु सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर कहिले दिइन्छ भन्दाखेरि धान दिवसको दिन दिइन्छ। नेपालमा त्यस्तो धान दिवस भनेर कहिले पर्छ भन्दा असार 15 चाहिँ धान दिवसको रूपमा मनाइन्छ, जुन चाहिँ नेपालको कृषि दिवस पनि हो। र यस्तो धान दिवस र कृषि दिवस भनेर नेपालले मनाउन लागेको भनेको कहिलेदेखि हो त भन्नुहुन्छ भने 2061 सालदेखि हो। अब तपाईँलाई सुन्न सक्ला नेपालमा धान दिवस कहिले पर्छ, कहिलेदेखि मनाउन लाइयो, अहिलेसम्म 78 सालसम्म आइपुग्दा कति पटक मनाइयो भन्दाखेरि 2061 मनाइयो, त्यसपछि 78 हुँदा 18 वर्ष भयो होला होइन। हो र यही बेलादेखि नेपालले सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर फेरि सुरुवात गरेको फेरि 2072 होइन। हो 2072 नेपालले पहिलोचोटि सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर कला दियो त भन्दा पहिलोचोटि सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर यो कला दिएको थियो भन्दाखेरि कालु हमाल भनेरलाई दिएको थियो, जुन कालु हमाल नेपालको पहिलोचोटि यो कृषि पुरस्कार पाउने व्यक्ति हुन्। उनी कैलालीका हुन्, उनले चाहिँ केरा खेती गरे बापत प्राप्त गरे। तपाईँले स्क्रिनसट स्क्रिन गरेर तपाईँले हाइलाइट गर्न सकिहाल्नुहुन्छ नि आफ्नोमा, यहाँभन्दा ठुलो भयो भने त यति फ्री अक्षर देखिँदैन है। अनि त्यसपछि यो सँगसँगै नेपालको प्रत्येक वर्ष चाहिँ यस्तो पुरस्कारको राशि राख्न थालिएर राष्ट्रपतिले दिन लागेको नेपालको सबैभन्दा ठुलो पुरस्कार कतिजनालाई दिन्छ। सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार एकजनालाई 2,00,000 दरले दिइन्छ भने सर्वोत्कृष्ट पुरस्कार एकजनालाई दिँदाखेरि उत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार फेरि 4 दिइन्छ। हो यसरी यहाँ कुन कुनलाई दिएका थिए हेर्नु होला। अर्को यहाँले बिर्सनै नहुने चाहिँ के हो भन्दा नेपालमा चाहिँ पहिलोचोटि वैज्ञानिक व्यवस्थापनमा कृषिको विकास गरिएको त्यस्तो प्रविधिको नाम चाहिँ टिस्यु कल्चर हो है। कृषिमा पहिलोचोटि प्रयोग गरिएको त्यस्तो प्रविधिको नाम के थियो भन्दा टिस्यु कल्चर भन्ने थियो। त्यो टिस्यु कल्चर केसँग सम्बन्धित छ भन्दा तलपट्टि आलु फलाउने र माथिपट्टि गोलभेडा फलाउने भनेको डबल होइन डबल एग्रिकल्चर प्रोडक्ट गर्ने चाहिँ प्रविधि हो। त्यो नेपालमा चाहिँ कसले सुरुवात गरेको भन्दा कृषि अनुसन्धान केन्द्र जसलाई हामीले नार्क भन्छौँ, NARC नार्क, नेसनल एग्रिकल्चर रिसर्च काउन्सिल, त्यो नेपालको सबैभन्दा ठुलो एग्रिकल्चर को चाहिँ अनुसन्धान केन्द्र हो। त्यसले नेपालको गोदावरी ललितपुरको गोदावरीमा पहिलोचोटि सुरुवात गरेको थियो जसलाई टिस्यु कल्चर भनिन्छ। अब तपाईँलाई यही सँगसँगै एउटा कुरा हेर्नुहोस् त, नेपालमा यो खाद्य सुरक्षा भन्ने पनि छ। यो खाद्य सुरक्षा सम्बन्धी नेपाल पक्ष राष्ट्र पनि हो। हेर्नुहोस् है, खाद्य सुरक्षामा नेपाल पक्ष राष्ट्र पनि हो र नेपालको संविधानमा पनि उल्लेख गरेको छ। सायद यहाँहरूले चाहिँ संविधान पढिसक्नु भएको छ होला। नेपालको संविधानको कति धारामा खाद्य सुरक्षा भनेर कृषिलाई उल्लेख गरेको छ नेपालको संविधानको?
नेपालको पैँतिस होइन छत्तिस, नेपालको संविधानको धारा छत्तिसमा खाद्य सुरक्षालाई मौलिक हकको रूपमा उल्लेख गरेको छ। र त्यो खाद्य सुरक्षाका भित्र के पर्छन् भन्दा यो पर्छ, हेर्नुहोस्, खाद्य सुरक्षाका मेन डाइमेन्सनहरू के हुन् अथवा त्यसका क्षेत्रहरू के हुन्, खाद्य सुरक्षाभित्र के पर्छ भन्यो भने खाद्य सुरक्षाभित्र यी चारवटा कुरा पर्छ, जसलाई हामी चाहिँ फुड एभाइलेबिलिटी, एक्सेस अफ फुड, फुड युटिलाइजेसन एन्ड फुड स्टेबिलिटी, खाद्यको उपलब्धता, खाद्यको पहुँच, खाद्यको उपयोग र खाद्यको स्थिरता भनेर बुझ्छौँ। यो नै के हो त भन्दा खाद्य सुरक्षाका आयामहरू हुन्। यो नेपालको मौलिक हकभित्र हो। अब यही कुरालाई नेपालले अन्तर्राष्ट्रिय स्तरमा कहिले हस्ताक्षर गर्यो त, फेरि यो भनेको त अन्तर्राष्ट्रिय हो, मान्यता हो, प्रिन्सिपल हो। त्यसकारण नेपालले यस्तो खाद्य सुरक्षालाई प्राप्त गर्छु भनेर 1996 भएको रोम सम्मेलनबाट यसलाई चाहिँ लागू गरियो र नेपाल पनि पक्ष राष्ट्र भएको हुनाले यही बेलादेखि नेपालले चाहिँ यसलाई चाहिँ प्रयोग गर्ने गरेर हस्ताक्षर गर्यो। भनेपछि यो कसले गरेको रहेछ भन्दा अन्तर्राष्ट्रिय खाद्य तथा कृषि संगठन। हेर्नुहोस् है, फेरि हरेकका अन्तर्राष्ट्रिय संगठन हुन्छ, जस्तो कृषिको अन्तर्राष्ट्रिय संगठनलाई चाहिँ के भनिन्छ, 76-77 दिएन, 76-77 र 77-78 नेपाल सरकारले यो कोभिड पश्चात चाहिँ यो सर्वोत्कृष्ट राष्ट्रपति कृषक पुरस्कार भनेर घोषणा गरेको छैन, त्यसकारण चाहिँ यसको चाहिँ छैन, अब त्योभन्दा अगाडि चाहिँ गरेको छ। ओके, अनि त्यसपछि मैले के भने यो भन्दैछु, खाद्य सुरक्षाको सन्दर्भमा 1996 यसको रोम सम्मेलनले यसलाई चाहिँ यता चारवटा आयाम गर्यो, नेपाल यसको पक्ष राष्ट्र हो, त्यसकारण नेपालले संविधानमा पनि यसलाई उल्लेख गर्यो। भनेपछि अन्तर्राष्ट्रिय खाद्य तथा कृषि संगठनको केन्द्रीय कार्यालय फेरि कहाँ होला त भन्दा यो इटलीको रोममा छ, भनेको अन्तर्राष्ट्रिय रूपमा सबै देशहरूको यो साझा संगठन कृषिको संगठनलाई चाहिँ हामीले के भन्छौँ भन्दा अन्तर्राष्ट्रिय खाद्य तथा कृषि संगठन भन्छौँ, जसको केन्द्रीय कार्यालय कहाँनिर छ, इटलीको रोममा छ भनेर भन्नु पर्यो। जस्तो तपाईँले संयुक्त राष्ट्रसङ्घ युएनहरू पढ्नुभयो होला, त्यो पढ्दा हरेकका विशिष्ट कृषि संस्था हुन्छन्, त्यसका हरेकका केन्द्रीय कार्यालय हुन्छन्, त्यो हरेकका चाहिँ हरेकसँग नेपालको चाहिँ एफिलिएसन हुन्छ, त्यस्तै यो चाहिँ कृषि संगठन हो भनेर बुझ्नु पर्यो। अनि मैले भनेको थिएँ नेपाललाई संविधान अनुसार यसलाई चाहिँ खुल्ला र कृषिलाई कस्तो नीतिको रूपमा अवलम्बन गरिएको छ भने कृषि भनेको खुल्ला र उदार अर्थनीतिभित्र पर्छ। खाद्य सुरक्षालाई वर्तमान संविधानको धारा 36 उल्लेख गरेको छ। नेपालमा सर्वप्रथम 2021 सालमा भूमि सुधार ऐनको व्यवस्था गरियो, त्यसपछि 2024 सालमा यो त यहाँहरूलाई थाहा छँदैछ कृषि विकास ब्याङ्कको स्थापना। अब नेपालमा कृषि मन्त्रालयको स्थापना चाहिँ कहिले गरियो होला, यो पनि थाहा पाइराख्नु, 2030 सालमा हो नेपालमा पहिलोचोटि कृषि मन्त्रालयको। त्यसपछि नेपालमा पहिलोचोटि कृषि नीतिको कुरा चाहिँ 2061 गरियो, अनि व्यावसायिक कृषि नीतिको कुरा 2063। अर्को कुरा यहाँले दुईटा नबिर्सनै नहुने, नेपालमा प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर चाहिँ सुरुवात भएको छ, अहिले प्रत्येक स्थानीय तहमा प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर चाहिँ सुरुवात भएको छ। यो कहिलेदेखि सुरुवात भयो होला त प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भनेर, प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, यस 2073, यस हाम्रो चाहिँ 2073 बजेट मार्फत घोषणा भएको कार्यक्रम हो यो प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम, एक्ज्याक्टली यो सबै पालिकाहरूमा लन्च छ। अर्को भनेको कृषि ज्ञान केन्द्र भनेर पनि सुरुवात भएको छ नेपालमा, कृषि ज्ञान केन्द्र, कृषि ज्ञान केन्द्र भनेर नेपालमा चाहिँ कहिले सुरुवात भएको छ त भन्दाखेरि नेपालमा कृषि ज्ञान केन्द्र भनेर 2076 बजेटबाट सुरुवात भएको कृषि ज्ञान केन्द्र। र कहिले काहीँ यहाँहरूलाई यो पनि सोध्न सक्छ, ख्याल गर्नु होला, कसको पालामा भएको, जस्तो प्रधानमन्त्री आधुनिक कृषि कार्यक्रम भन्यो भने प्रधानमन्त्री प्रचण्ड थिए 2073, कृषि ज्ञान केन्द्र भन्यो भने 2076 प्रधानमन्त्री को थिए त भन्दाखेरि पुष्पकमल दाहाल थिए, यसरी चाहिँ हेर्ने गरिन्छ। ल, यहाँसम्म आइपुग्दा हामी कृषिको कुरा पनि गर्यौँ, नेपालमा कृषिको विकासको क्रम पनि गर्यौँ, अर्थतन्त्रमा समग्र आर्थिक क्रियाकलापको विकासको कुरा पनि गर्यौँ। केही छ यहाँहरूको कन्फ्युजन भने म केही यहाँहरूका जिज्ञासा हेर्छु। अब के बुझिएन सुनिताजी,
कृषि ज्ञान केन्द्र कसको पालामा, कृषि ज्ञान केन्द्र 2076 केपी ओली प्रधानमन्त्री, 2076 पुष्पकमल होइन, 2076 प्रधानमन्त्री त को थियो त भन्दा केपी शर्मा ओली। ओके एकवटा सर र स्क्रिन हेर्नुहोस् कम्तीमा तपाईँले अब तपाईँले कसरी पढ्ने त कतिपय साथीलाई चाहिँ यो नौलो एकदम धेरै भन्यो भन्ने जस्तो लाग्यो होला, तर थोरै होइन नि त, पढ्ने धेरै हो। तर तपाईँलाई क्वेसन चाहिँ धेरै कुराहरू केही बुझेका नि हुन्छन्, केही सुनेका नि हुन्छन्, केही नयाँ हुन्छन्, किनकि मैले अघि नै भनेको छु अरू पढ्नुभन्दा यो पढ्न चाहिँ अलिकति फरक छ कि। अरू भनेको जहाँ पढे पनि एउटै डेटा हुन्छ नि त, जस्तो तपाईँको नेपालको भूगोल पढ्नुहोस्, इतिहास पढ्नुहोस्, तर यस्ता अर्थतन्त्रका डाटा त प्रत्येक वर्ष फरक फरक पढ्नुपर्ने हुन्छ, छ छ महिनामा परिवर्तन हुन्छन्, एक एक वर्षमा परिवर्तन हुन्छन्। भनेपछि यी चाहिँ अपडेटेड डेटाहरू गत वर्षको पनि पढ्नु पर्यो, अहिलेको पनि पढ्नु पर्यो, आउने पनि पढ्नु पर्यो। त्यस कारण चाहिँ यो धेरै भएको होइन, खासै कति भयो होला र होइन, एकपल्ट तपाईँले सर र हेर्नुहोस्, फेरि हेर्नुहोस्, तिनचोटि पढ्नुहोस्, एकचोटि लेख्नुहोस्, फेरि तिनचोटि पढ्नुहोस्, एकचोटि लेख्नुहोस्, यसरी चाहिँ हेर्न सकिन्छ। ओके कृषि ज्ञान केन्द्र भनेको 2076 बजेटबाट आएको, 2076 प्रधानमन्त्री नेपालमा को थियो त भन्दा केपी शर्मा ओली थिए। अब यहाँहरूले अहिले जान्नुपर्ने यी विषयवस्तुहरू त भए, र यहाँहरूलाई एउटा टिप्स भन्नु, आजैदेखि यहाँहरूले के गर्नुहोस् भने एउटा चाहिँ पकेट डायरी बनाउनुहोस् र प्रत्येक दिन केही न केही तपाईँको चाहिँ ऊ निस्किरह हुन्छन् तथ्य तथ्याङ्कहरू, होइन, त्यसलाई नोट गर्दै गर्नुहोस्, सम्झन सजिलो हुन्छ। र यो सँगसँगै अर्को कुरा यहाँहरूले के थाहा पाउनुहोस् भन्दा अलिकति चाहिँ नेटहरू सर्च गर्दाखेरि पनि सकेसम्म चाहिँ आर्थिकहरू विषयवस्तुहरू आर्टिकल आयो भने पनि ती कुराहरूलाई नोट पनि गर्दै जानुहोस् र नेपालको सन्दर्भ कुरा पनि त्यसमा चाहिँ जोड्न सकिन्छ। 27.5 भनेको त्यो पुरानो, अहिले भनेको कृषिमा चाहिँ 25.8 हो अहिले, 77-78 चाहिँ है। ओके ल अब उद्योगको कुरा अलिकति हामी उद्योगको स्टार्टिङ गरौँ। हेर्नुहोस् उद्योगको कुरा, उद्योग भनेको नेपालको इतिहासमा त्यति लामो छैन। अब उद्योग भन्ने बित्तिकै यहाँहरूले पहिला तिनवटा कुरा मात्रै थाहा पाउनुहोस् त, नेपालमा औद्योगिक गणना कति कति वर्ष आउँदो रहेछ, 5 वर्षमा। मैले अघि पनि भनेको थिएँ नेपालमा औद्योगिक, अब तपाईँलाई म 5 मिनट लिन्छु, नेपालमा औद्योगिक गणना कति कति वर्षमा हुन्छ, 5 वर्षमा हुन्छ। पहिलोचोटि नेपालमा औद्योगिक गणना चाहिँ कहिले भयो, 2022 सालबाट भयो। नेपालमा पहिलोचोटि औद्योगिक गणना 2022 सालबाट भयो औद्योगिक गणना, र पछिल्लो औद्योगिक गणना कहिले भयो, 2075 भयो। अनि पछिल्लो औद्योगिक गणना कति हो, 11 औद्योगिक गणना हो। अनि पछिल्लो औद्योगिक गणना 2075 भएको रहेछ, पहिलो औद्योगिक गणना 2022 भएको रहेछ, कति कति वर्षमा हुँदो रहेछ, 5-5 वर्षमा चाहिँ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। अनि यो सँगसँगै अर्को कुरा के थाहा पाउनुहोस् भन्दाखेरि, नेपालमा औद्योगिक क्षेत्रको निम्ति 7 प्रदेशमध्ये सबैभन्दा बढी चाहिँ औद्योगिक स्थापना भएको कुन को प्रदेशमा रहेछ, अहि मैले देखाइसकेँ बागमती प्रदेशमा रहेछ। सबैभन्दा कम चाहिँ कहाँनिर रहेछ, सबैभन्दा कम भनेको कहाँनिर रहेछ भन्दा यो कर्णाली प्रदेशमा रहेछ। अब यसको विकासक्रम नेपालमा चाहिँ कहिलेबाट भयो भन्दाखेरि, नेपालमा औपचारिक रूपमा औद्योगिक विकासक्रम भनेको 1993 मौसिर 9 भयो, र नेपालमा मौसिर 9 चाहिँ के भनिन्छ त भन्दाखेरि औद्योगिक दिवसको रूपमा चाहिँ मनाइन्छ। फेरि हेर्नुहोस्, मौसिर 1 चाहिँ कर दिवसको रूपमा मनाइन्छ, कफी दिवसको रूपमा मनाइन्छ, होइन, अनि त्यसपछि मौसिर 9 चाहिँ औद्योगिक दिवसको रूपमा मनाइन्छ।
त्यस कारण हरेक औद्योगिक दिवसका नारा हुन्छ, उद्योगमा गरौँ लगानी, समृद्धि र सुनौलो बियानी भन्ने थियो उद्योग दिवसको नारा चाहिँ। उद्योगमा गरौँ लगानी, समृद्धि र सुनौलो बिहानी। भनेपछि फेरि उद्योग दिवस फेरि कहिलेदेखि मनाउन थालियो? 2073 फेरि उद्योग दिवस मनाउन थालिएको। बागगणना त चार वर्षमा हुन्छ, मैले अघि नै भनिसकेँ। बागगणना भनेको हाम्रो 2000 यो अस्ति सुरुवात भएको छ, यो चितवन राष्ट्रिय निकुञ्जबाट सुरुवात भएको, एक महिना अगाडि चाहिँ भएको। अनि त्यस्तै गरेर पहिलोचोटि नेपालमा 1993 कम्पनी ऐन जारी भए सँगसँगै पहिलो औद्योगिक घरना भनेर विराटनगर जुट मिल्ला चाहिँ 1993 सुरुवात गरिन्छ। तपाईँले विश्व स्तरमा हेर्नु भने, विश्व इतिहास पढ्दा यहाँहरूले पढ्नुभयो होला, औद्योगिक क्रान्ति जुन चाहिँ 18 सुरुवात भएको, 16 सुरुवात भएका औद्योगिक क्रान्तिको अहिले 21 आइपुग्दा हामी फोर्थ जेनेरेसनमा रहेछौँ कि इन्डस्ट्री डेभलपमेन्टको। अब आउने चाहिँ फिफ्थ जेनेरेसन भनेको यस्तो हुन्छ अरे कि औद्योगिक क्रान्तिले यस्तो ल्याउँछ अरे कि तपाईँ चाहिँ व्यक्ति बिनाको उद्योग सञ्चालन हुन्छ अरे, त्यो भनेको रोबोटले सञ्चालन गर्ने कुरा होला अथवा कुनै पनि चाहिँ रिमोटले सञ्चालन गर्ने कुरा होला, त्यस्तो अहिले पनि अलिअलि सुरुवात भएको छ। त्यो हामी अहिले भनेको फोर्थ इन्डस्ट्रिज डेभलपमेन्टको जेनेरेसनमा छौँ, तर नेपाल भनेको अझै पनि पुरानो त्यति लामो इतिहास छैन। जस्तो तपाईँले नेपालको पहिलो ब्याङ्क भने नेपाल ब्याङ्क लिमिटेडलाई बुझ्छ, यो केसँग रिलेटेड थियो भने उद्योगको विकास गर्नसँग सम्बन्धित थियो। त्यस्तै गरेर 1995 जुद्ध म्याच फ्याक्ट्रीको स्थापना भयो र नेपालको पहिलो उद्योगपतिको भने हामीले कला भन्छौँ, पहिलो उद्योगपति भनेर जुद्ध शमशेरलाई बुझ्छौँ, किनकि उनले नै आफ्नो नामबाट जुद्ध म्याच फ्याक्ट्री स्थापना गरे र आफैलाई चाहिँ के भने त भन्दाखेरि यिनले उद्योगपति भनेर चाहिँ घोषणा गरे। त्यसपछि एकैचोटि 2003 गएपछि मोरङ सुगर मिल र रघुपति जुट मिलको चाहिँ स्थापना भएपछि उद्योगको विकास भयो। तथापि नेपालमा त्यति बेला तपाईँले चाहिँ राजनीतिक विकास क्रम पढ्नु होला, राजनीतिक विकास क्रम पढ्दाखेरि सबैभन्दा चाहिँ कमजोर चाहिँ उद्योग क्षेत्र भए, त्यो उद्योगको विकास भएन। अब नेपालमा 2013 चाहिँ जब योजनाबद्ध विकासको सुरुवात भयो अनि धेरै कुराको चाहिँ 13 सुरुवात भएपछि उद्योगको विकास भएको। अब 2013 आउँदा यहाँले एउटा कुरा मात्रै किन सम्झिनुहुन्छ, धेरै कुरा सम्झिनुहोस् न 2013। जस्तो 2013 चाहिँ के कुराको विकास भएको छ त भन्नुहुन्छ भने, कम्तीमा पनि हातका औँला भाँच्ने जति चाहिँ विकास भएको छ 2013। पहिलो भनेको योजनाबद्ध विकासको सुरुवात, पहिलो भनेको योजनाबद्ध विकास है, योजनाबद्ध विकास। त्यसपछि दोस्रो भनेको 2013 निजामती सेवा ऐन पहिलोचोटि, तेस्रो भनेको नेपालमा पहिलोचोटि सडकको सुरुवात है, त्रिभुवन राजपथ भनेर पहिलो सडकको सुरुवात भयो। त्यसपछि चौथो नम्बरमा नेपालमा पहिलोचोटि सर्वोच्च अदालतको स्थापना पनि 2013 भएको। त्यसपछि अर्को भनेको 2013 राष्ट्र बैङ्कको स्थापना, नेपालमा पहिलोचोटि राष्ट्र बैङ्कको स्थापना पनि 2013 भएको। त्यसपछि 2013 पहिलोचोटि सहकारीको स्थापना, 2013 सहकारीको स्थापना भयो 2013। त्यसपछि 2013 अर्को भनेको वन ऐन पनि सुरुवात 2013 भएको। यसरी हेर्ने भने 2013 विकासको निम्ति महत्त्वपूर्ण मानिन्छ है। अनि त्यो सँगसँगै नेपालमा पहिलोचोटि औद्योगिक क्षेत्रको स्थापना 2016 भएको। नेपालमा पहिलोचोटि औद्योगिक क्षेत्रको स्थापना कहिले भयो भन्दा 2016 भयो। 2016 स्थापना भएको पहिलो औद्योगिक क्षेत्र भनेको बालाजु औद्योगिक क्षेत्र हो। सडक कुन हो भन्नुभएको छ, त्रिभुवन राजपथ, नेपालको पहिलो सडक त्रिभुवन राजपथ 189 किलोमिटर थियो, 190 किलोमिटर थियो, त्यो नै नेपालको पहिलो सडक। त्यस्तै गरेर नेपालमा पहिलो चाहिँ औद्योगिक क्षेत्र भनेर बालाजु औद्योगिक क्षेत्र स्थापना भयो काठमाडौँमा, र अहिलेसम्म आइपुग्दा त्यस्ता औद्योगिक क्षेत्रहरू 11 छन्। हामी यसको चाहिँ पछि स्लाइडमा देखाउँछौँ यहाँ। अनि त्यसपछि बल्ल चाहिँ अरू कुराहरू चाहिँ सुरुवात भएर औद्योगिक विकास क्रम चाहिँ भएको। अब नेपालमा आएका त्यस्ता औद्योगिक क्षेत्रहरू बनेका भन्यो भने 11 बनेका औद्योगिक क्षेत्र छन्। नेपालमा कतिवटा औद्योगिक क्षेत्र बनेका छन् भन्दा 11 औद्योगिक क्षेत्र छन्। त्यो मध्ये सञ्चालनमा आएका औद्योगिक क्षेत्र जम्मा चाहिँ फेरि कतिवटा छन्, 10 छन् औद्योगिक क्षेत्र। त्यसमध्ये सबैभन्दा ठुलो औद्योगिक क्षेत्र भनेको फेरि कुन हो त भन्दा बालाजु औद्योगिक क्षेत्र हो, बालाजु औद्योगिक क्षेत्र हो। अनि त्योभन्दा सबैभन्दा सानो औद्योगिक क्षेत्र फेरि कुन हो भन्नुहुन्छ भने, सबैभन्दा सानो औद्योगिक क्षेत्र भनेको फेरि यो अहिलेको सञ्चालन भएमध्येको भक्तपुर औद्योगिक क्षेत्र हो।
स्थापना भए मध्येको सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र हो र नेपालमा यस्ता औद्योगिक क्षेत्र सबैभन्दा बढी हुने प्रदेश चाहिँ बागमती प्रदेश हो। सबैभन्दा कम भने त कर्णाली प्रदेश भइहाल्यो है। नेपालमा पछिल्लो यस्ता बनेका 11 औद्योगिक क्षेत्र मध्ये सबैभन्दा बढी रोजगार दिने औद्योगिक क्षेत्र भनेको फेरि यो बालाजु औद्योगिक क्षेत्र, सबैभन्दा बढी रोजगारी दिने बालाजु औद्योगिक क्षेत्र हो। अनि सबैभन्दा बढी उत्पादन गर्ने औद्योगिक क्षेत्र भन्यो भने फेरि हेटौडा औद्योगिक क्षेत्र। हेर्नुहोस् है, बढी रोजगारी दिने बालाजु, बढी उत्पादन गर्ने हेटौडा, क्षेत्रफलमा चाहिँ सबैभन्दा चाहिँ फेरि ठुलो भएको हेटौडा औद्योगिक क्षेत्र, अनि क्षेत्रफलमा सानो भएको भनेको फेरि अहिलेको भक्तपुर औद्योगिक क्षेत्र हो। यसरी चाहिँ हेर्न सकिन्छ। र नेपाल सरकारले पछिल्लो औद्योगिक नीति ल्याएको छ, जस्तो पछिल्लो औद्योगिक नीति कति हो भने 2067 हो, जस अनुसार 23 जिल्लालाई अतिकम अविकसित, 24 जिल्लालाई कम विकसित र 15 जिल्लालाई अविकसित क्षेत्र कायम गरेको छ। कहिले काहीँ यसैलाई सोधिन सक्छ, नेपालका 77 जिल्लामध्ये चाहिँ हुन त यो 75 जिल्लाको हुँदाखेरिको वर्गीकरण हो औद्योगिक नीति 2067ले। अहिले त हाम्रो चाहिँ कति छन् भन्दाखेरि 77 जिल्ला छन्, तर यो 75 जिल्ला हुँदाखेरि औद्योगिक नीति 67ले वर्गीकरण गरे अनुसार 23 जिल्लालाई अति अविकसित भनेको उद्योगमा विकासै नभएका, 24 जिल्लालाई कम विकसित भएका र 15 जिल्ला चाहिँ अविकसित भएका भनेर यसरी चाहिँ वर्गीकरण गरेको थियो। नेपालमा प्राकृतिका आधारमा 9 प्रकारका उद्योगहरू हुन्छन्, त्यो भनेको कृषि, ऊर्जा होइन, अनि त्यसपछि पर्यटन, सञ्चार जस्ता भनेर 9 किसिमका छन्। नेपालमा चाहिँ 11 औद्योगिक गणना 2075 अनुसार सबैभन्दा बढी उद्योग व्यवसाय दर्ता भएको प्रदेश भन्यो भने 3 नम्बर प्रदेश हो भने, सबैभन्दा कम हुने चाहिँ कर्णाली प्रदेश हो, र सबैभन्दा बढी उद्योग दर्ता भएको जिल्ला भन्नु भने फेरि ऊ के भन्छ रूपन्देही हो। यही क्वेसन चाहिँ आएको थियो गत वर्ष, नेपालको सुपर जोन भन्नाले कुन जिल्लालाई चिनिन्छ भनेर। नेपालको सुपर जोन भनेको जहाँ बढी चाहिँ उद्योग दर्ता भए, व्यवसाय भए, विशेष आर्थिक क्षेत्र भए, त्यस्तालाई चाहिँ हामीले चाहिँ सुपर जोनको रूपमा भनेर रूपन्देही जिल्लालाई चाहिँ चिनिन्छ, यसरी चाहिँ हेरिएको अवस्था छ है। अब नेपालमा चाहिँ नेपालमा उद्योगका रूपमा लगानीको हिसाबमा चाहिँ कसरी आयो भन्ने कुरा हो, यो कुरा हेरिन्छ। यहाँहरूले चाहिँ धेरै भयो भन्नुभएको छ, ऊ यो सेज भनेको के हो, अब आउँछु म। पहिला त मैले औद्योगिक क्षेत्र भने, औद्योगिक क्षेत्रपछि त्यसपछि सेज भन्ने छ, त्यसपछि हामीले औद्योगिक ग्रामहरू भन्ने छ, त्यसपछि औद्योगिक क्षेत्र औ विशेष आर्थिक क्षेत्र, अनि त्यसपछि औद्योगिक ग्राम, अनि लगानीका आधारमा चाहिँ ठुला साना घरेलु उद्योगहरू, यिनको वर्गीकरण छ हो। यसको बाटो चाहिँ हामी आउँछौँ आज, तपाईँहरूलाई यति गर्ने कि अगाडि बढौँ प्लिज। जिडिपी भयो सर, भयो सर भन्नुभएको छ, कसैले पढौँ भन्नुभएको छ, भोलि भन्नुभएको छ, पढौँ भन्नुभएको छ, अब 7 पनि बज्न लागेछ, आजलाई यति गरौँ। के छ यहाँलाई अलिक धेरै जिके भयो भन्ने भएको छ कि के छ, तर अब यति त अब पढ्नुपर्छ। मैले कम्ती कम्ती तपाईँलाई भने अब ओभरअल तपाईँलाई केही मात्रै भनेर उहीँ 15-20 मात्रै भन्ने अथवा चाहिँ 150 मात्रै यसो लेखेर मात्रै भनिदिने उपयुक्त हो कि, कमसे कम भएको कुरा धेरै देखाएर यो विषय यहाँनिर र यसरी छ भन्दा चाहिँ उपयुक्त हो, के लागेको छ प्लिज। ओके हस्, थ्याङ्क यू ल, आजलाई त्यसो भए यति गरौँ है सर। ल, युनियन एजुकेसनको सरको हुनुहुन्छ, ल मैले आजलाई यति गरेँ। अब भोलिलाई यहाँहरूले चाहिँ के गर्नुहोस् भने, कम्तीमा पनि यहाँहरूले यहाँसँग भएको जे डकुमेन्ट छ, कमसे कम उद्योगको, पर्यटनको, व्यापारको सन्दर्भको भोलि हामी चर्चा गर्छौँ। विषय अलिकति धेरै छ नि त, हाम्रो उद्योग छ, पर्यटन छ, त्यसपछि अब व्यापार छ, त्यो सँगसँगै सडक सञ्चार पनि भनेको छ, त्यो सँगसँगै हाम्रो चाहिँ शिक्षा भनेको छ होइन, त्यो सँगसँगै हाम्रो चाहिँ योजना भनेको छ, अहिलेसम्मका हालसम्मका योजनाहरू यी सबै छन्। त्यस कारण यहाँहरूले अलिकति केही ज्यासँग भएको डकुमेन्ट हेर्नु होला, र त्यसलाई चाहिँ मैले चाहिँ सर्टकटमा स्क्रिन गर्छु, धेरै भन्छु, थोरै देखाउँछु, म्याक्सिमम चाहिँ यहाँलाई चाहिँ पिडिएफ नोट दिन्छु। ओके हस्, थ्याङ्क यू ला।